सबैजनालाई नमस्कार। नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज हामी यो भिडियो मार्फत कक्षा 8को स्वास्थ्य तथा शारीरिक शिक्षा भन्ने जुन विषय छ त्यो विषयको शारीरिक शिक्षा अन्तर्गत रहेको योग भन्ने जुन पाठ छ त्यो पाठको बारेमा यो भिडियोमा बुझ्दैछौँ, चर्चा गर्दैछौँ र छलफल गर्दैछौँ। ल आउनुहोस् त भाइ बहिनीहरू, अब तपाईँहरू पनि यो योग भन्ने जुन विषय छ त्यसलाई बुझ्नको लागि तयार भएर बस्नुहोस् है त। ल भाइ बहिनीहरू, हामीले योभन्दा अघिको भिडियोहरूमा पाठ 3 सम्मको शारीरिक शिक्षाको सबै विषयवस्तु पढिसकेका छौँ, त्यसलाई बुझिसकेका छौँ र आज हामी विशेष गरेर पाठ 4मा रहेको योग भन्ने विषय बुझ्दैछौँ है त। ल भाइ बहिनीहरू, तपाईँहरूले योभन्दा अघिको भिडियो हेर्नुभएको छैन भने नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा गएर स्वास्थ्य तथा शारीरिक शिक्षा कक्षा 8को जुन प्लेलिस्ट छ त्यो प्लेलिस्टमा गएर योभन्दा अघिका सबै पाठहरू पढ्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ है त। ल यति कुरा मैले यसमा गरेँ। ल अब तपाईँहरू यो पाठको पढ्नको लागि तयार भएर बस्नु होला र विशेष गरेर यो शारीरिक शिक्षाको जुन पाटो छ त्यसमा चाहिँ विशेष गरेर हामीले प्रयोगात्मक कुराहरूलाई बढी ध्यान दिन्छौँ है। प्रयोगात्मक कुराहरूलाई बढी सिक्छौँ। प्रयोगात्मक भनेको जस्तै शारीरिक कसरतहरू जुन हामीले दैनिक रूपमा गर्नुपर्ने हुन्छ, त्यस्तै योगका कुरा, त्यस्तै अब विभिन्न खेलकुदहरू हो, त्यो चाहिँ हामीले आफ्नो जीवनमा अभ्यास गर्नुपर्ने कुराहरू हुन्। ल त्यसकै बारेमा चर्चा गर्दाखेरि आज हामी योगको बारेमा चर्चा गर्नेछौँ है त। ल हेर्नुहोस् त, अब योग भनेको के हो त्यसलाई थोरै बुझौँ, थोरै हामी त्यसको भूमिकालाई बुझौँ। के हो त योग, यसले के गर्छ, यो किन आवश्यक छ, त्यसको बारेमा थोरै चर्चा गरौँ, अनि मात्र हामी अरू कुराहरू अध्ययन गरौँला है त। ल हेर्नुहोस् त, अब योग भन्ने बित्तिकै सामान्य अर्थमा हामी शरीर, मन र आत्मालाई एकाकार गर्ने जुन विधि छ, विषय छ, जुन एउटा पाटो छ हो, त्यसलाई चाहिँ हामी योग भन्न सक्छौँ है भाइ बहिनीहरू। त्यो कुरा हामीले बुझ्नुपर्छ। अब योगको चाहिँ अर्थ व्यापक छ, बृहत छ, एकदम ठुलो छ र सामान्य अर्थमा अब अहिले त विभिन्न खालका योगहरू हामी पाउँछौँ। विशेष गरेर अहिलेको चलेको योग हाम्रो समाजमा हामीले अहिले चलाइरहेको चिज भनेको हठ योग, अर्थात् जुन शारीरिक क्रियाकलापद्वारा गरिने एक किसिमको अभ्यास छ। श्वासलाई लिने र रोक्ने, फाल्ने, त्यो गर्दै शारीरिक कसरत जुन शरीरलाई बङ्ग्याउने, खुम्च्याउने, तन्काउने हो, यस्ता खालका गतिविधि गऱ्यौँ भने त्यसलाई हामी सामान्य अर्थमा योग भन्छौँ। ल यसको अर्थ एकदमै व्यापक र बृहत छ भाइ बहिनीहरू। त्यो हुने हुनाले अब योग भन्ने बित्तिकै जोड भनेर पनि बुझिन्छ। जोड भनेको कस्तो जोड भन्दाखेरि अब जुन आत्माको कुरा हुन्छ हो, आत्माको जोड परमात्मासँग हुने हो, त्यसरी पनि बुझिन्छ है त। आत्मा र परमात्माको जुन मिलन छ हो, त्यसलाई पनि हामी जोड भनेर, योग भनेर भन्छौँ है त। त्यो जोडलाई योग भनेर भन्छौँ। त्यसरी पनि यसलाई व्याख्या गरेको पाइन्छ भाइ बहिनीहरू। अब यसको एकदमै ठुल्ठुलो अर्थ छ, व्यापक अर्थ छ। यसमा चाहिँ यो पाठमा चाहिँ भाइ बहिनीहरू हामीले थोरै चिज मात्रै पढ्ने हो, थोरै चिज मात्र बुझ्ने हो है त। ल हेर्नुहोस् त, अब के रहेछ, हामी हाम्रो पाठतिर जाउँ, हाम्रो विषयवस्तुतिर जाउँ। ल हेर्नुहोस् त, योग आत्मा अनुशासन हो। ल हेर्नुहोस् त, ल योग के रहेछ भन्दाखेरि आत्माको अनुशासन, जुन आत्माले गर्नुपर्ने एउटा कार्यहरू छ उसको जीवनकालमा हो, त्यसको पूर्ण अनुशासन नै योग रहेछ। ल यसरी हामी यसलाई बुझ्न सक्छौँ है त। त्यस्तै यो एक जीवनशैली हो जसले व्यक्तित्व विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। हेर्नुहोस् त, यो एउटा जीवनशैली हो। ल योग भनेको एउटा जीवनशैली हो जसले चाहिँ व्यक्तिमा उसको जुन विकास गर्नुपर्ने महत्त्वपूर्ण कुराहरू छ, शारीरिक, मानसिक, त्यसै गरी आध्यात्मिक जुन विकास छ हो, त्यसलाई यसले सहयोग गर्छ। त्यो कुरा हामीले बुझ्नुपर्छ है त। ल अब यो शारीरिक र मानसिक रोगहरूको चिकित्सा शास्त्र हो। ल हेर्नुहोस् त, योग भनेको अब हेर्नुहोस् है, एकदम गम्भीर कुरा छ र गहन कुरा छ यो।
यसले चाहिँ शारीरिक र मानसिक जुन रोगहरू छ त्यसमा चाहिँ चिकित्साको भूमिका निर्वाह गर्छ। त्यो चाहिँ औषधि अथवा जे भनौँ, उपचार जे भनौँ, त्यसको चाहिँ भूमिका खेल्ने रहेछ शारीरिक र मानसिक रोगको। यो कुरा हामीले बुझौँ है त। योगले के गर्ने रहेछ, शारीरिक र मानसिक रोगहरूको चाहिँ निदान गर्ने रहेछ, उपचार गर्ने रहेछ। ल त्यो कुरा हामी बुझौँ। अब आफ्नो शरीर र मनलाई चिन्ने आध्यात्मिक विधा पनि हो। ल हेर्नुहोस् त, आफ्नो शरीर, हाम्रो शरीर किन आयो, किन प्रकट भयो, के हो वास्तवमा, त्यस्तै गरी आफ्नो मन के हो, म को हुँ, यहाँ किन आएको छु, म किन जन्मेको, मेरो उद्देश्य के हो, संसारमा जुन जे चिजहरू छन् त्यो चिज के भइरहेको छ हो, त्यो चिज चाहिँ खोज्ने जुन विधा छ त्यो पनि योग अन्तर्गत पर्छ है त। आफूलाई चिन्ने, आफ्नो वास्तविक स्वरूप के हो त त्यसलाई चिन्ने, आफ्नो मन के हो, मनलाई चिन्ने नै जुन विधा छ त्यसलाई हामी योग अन्तर्गत लिन्छौँ है त। जुन आध्यात्मिक विधा छ, आध्यात्मिक विधा छ हो, त्यसलाई चाहिँ हामी योगमा लिने रहेछौँ। आफ्नो शरीरलाई, मनलाई चिन्ने जुन आध्यात्मिक विधा रहेछ त्यसलाई चाहिँ हामी योग भन्ने रहेछौँ। ल यो कुरा हामीले बुझ्नुपर्छ। अब योग शरीर, मस्तिष्क र मनलाई विकारमुक्त गराउने क्रियाहरूको समिष्ट रूप हो। ल हेर्नुहोस् त, योग के रहेछ भन्दा हाम्रो जुन शरीर छ, त्यस्तै हाम्रो जुन मस्तिष्क छ, दिमाग छ र मनलाई विकारमुक्त गराउने क्रियाहरूको समिष्ट रूप हो। ल योग के रहेछ, शरीर, मस्तिष्क र मनलाई विकारमुक्त गराउने क्रियाहरूको समिष्ट एउटा रूप रहेछ, समग्र रूप रहेछ। ल त्यो कुरा हामीले बुझ्नुपर्छ। के गर्ने रहेछ, हाम्रो शरीरमा भएको विकारहरूलाई फाल्ने रहेछ। त्यस्तै गरी हाम्रो मनमा भएको, त्यस्तै गरी मस्तिष्कमा भएको जुन विकारहरू छ, नकारात्मक सोचहरू, नकारात्मक भावहरू, रिस, द्वेष, ईर्ष्या, घृणा हो, यस्ता खालका द्वेषहरूलाई चाहिँ योगले हटाउन सक्छ है त। त्यो कुरा हामीले बुझ्नुपर्छ। ल त्यस्तै अब योगले शरीर, मन र मस्तिष्कलाई संयुक्त रूपमा स्वच्छ तथा प्रफुल्लित पार्न महत्त्वपूर्ण भूमिका खेल्छ। ल जुन योग हामीले चर्चा गर्दैछौँ त्यो योगले के गर्ने रहेछ भन्दा भाइ बहिनीहरू, हाम्रो जुन शरीर छ, त्यस्तै मन छ, मस्तिष्क छ हो, त्यो सबैलाई एकदम स्वच्छ र प्रफुल्लित पार्न एकदमै ठुलो भूमिका खेल्छ है त। हाम्रो शरीरलाई स्वस्थ बनाउन, त्यस्तै गरी मनलाई एकदम शान्त, आनन्दित, खुसी बनाउन र मस्तिष्कलाई पनि शान्त, एकाग्र बनाउनको लागि योगले चाहिँ एकदम ठुलो महत्त्वपूर्ण भूमिका खेल्ने रहेछ। ल यो कुरा हामीले बुझ्नुपर्छ है। अब योगलाई प्रचलनमा ल्याउने पहिला व्यक्ति महर्षि पतञ्जलि हुन्। जुन हठयोगको कुरा छ, हठयोग हो, त्यसलाई चाहिँ सुरुमा ल्याउने, प्रचलनमा ल्याउने पहिला व्यक्ति महर्षि पतञ्जलि हुन्। ल योगको जन्म त हामीले भगवान् शिवबाट भएको भनेर पाउँछौँ, तर योगलाई प्रचलनमा, पछिल्लो समयमा योगलाई प्रचलनमा ल्याउने पहिला व्यक्ति चाहिँ महर्षि पतञ्जलिको रूपमा लिइन्छ है त। यो कुरा सम्झनु होला है भाइ बहिनीहरू। तपाईँहरूले यो कुरा के बुझ्नु भने भगवान् शिवबाट नै योगको उत्पत्ति भएको हो, त्यो कुरा बुझ्नुहोस्। र त्यो बिस्तारै समयक्रम अनुसारै बिस्तारै त्यो योग चाहिँ पछि लोप हुँदै गएको र पछि यसलाई प्रचलनमा अहिलेको जुन हामीले देखिरहेको जुन योगहरू छ त्यो योगलाई चाहिँ प्रचलनमा ल्याउने पहिला व्यक्ति चाहिँ महर्षि पतञ्जलि हुन्। ल यो कुरा हामीले बुझ्नुपर्छ है। ल त्यस्तै योगलाई अब व्यक्तिगत वा सामूहिक रूपमा अभ्यास गर्न सकिन्छ। ल हेर्नुहोस् त, योगासन जुन योग छ त्यो चाहिँ व्यक्तिगत एउटा व्यक्तिले मात्र पनि त्यसको अभ्यास गर्न सक्छ र समूहमा पनि हामी योग गर्न सक्छौँ, समूहमा पनि त्यसको अभ्यास गर्न सक्छौँ है त। ल यति कुरा चाहिँ हामीले बुझ्नुपर्छ। योगलाई हामीले व्यक्तिगत रूपमा अथवा समूहमा दुवै तरिकाले अभ्यास गर्न सक्छौँ।
यसको नियमित अभ्यासले शरीरका आन्तरिक तथा बाह्य अङ्ग तथा प्रणालीहरू मजबुत हुन्छन्। ल हेर्नुहोस् त, योगको दैनिक अभ्यास, योगलाई हामीले नियमित रूपमा गऱ्यौँ भने हो त्यो गर्दाखेरि के हुने रहेछ, हाम्रो शरीरको जुन आन्तरिक र बाह्य अङ्गहरू छ तिनीहरू एकदमै मजबुत र बलियो हुने रहेछ। त्यो कुरा हामीले बुझ्नुपर्छ है त। योगलाई हामीले दैनिक रूपमा हाम्रो जीवनमा गऱ्यौँ भने के हुने रहेछ, आन्तरिक र बाह्य अङ्ग तथा प्रणालीहरू मजबुत हुने रहेछ। त्यो कुरा हामी बुझौँ है। ल अब हेर्नुहोस् त, अब अर्को कुरा के बुझ्नुपर्छ भने साथै यसले शरीरलाई विभिन्न रोग तथा दुर्बलताबाट मुक्त राख्न सहयोग गर्दछ। ल योगले अर्को पनि के फाइदा दिने रहेछ भने हाम्रो जुन शरीर छ त्यसमा विभिन्न रोगहरू लाग्न सक्छ हो, त्यो रोगबाट बचाउने र विभिन्न दुर्बलताहरू कमजोरीहरूबाट हामीलाई मुक्त राख्न सहयोग गर्ने रहेछ। ल यति कुरा चाहिँ हामीले यसमा बुझौँ। अब हेर्नुहोस् त, खेलाडी तथा विद्यार्थीहरूको अधिकतम शारीरिक तथा मानसिक तन्दुरुस्ती कायम राख्न एवं उच्च क्षमताको विकास गर्न योग आवश्यक छ। ल हेर्नुहोस् त, तपाईँहरू पनि विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, त्यस्तै गरी जुन खेलाडीहरू हुनुहुन्छ हो, उहाँहरूको शारीरिक र मानसिक तन्दुरुस्तीको लागि योग चाहिँ एकदमै उच्चतम आवश्यकता रहेको छ। योगको एकदमै ठुलो आवश्यकता रहेको छ र उनीहरूको जुन एउटा क्षमता विकास गर्नेको लागि पनि योगको एकदमै ठुलो आवश्यकता रहेको छ। त्यो कुरा हामीले बुझ्नुपर्छ है। ल अब त्यस्तै विभिन्न दुर्घटनाहरूबाट बच्न शरीर र मनलाई सचेत तथा अभ्यस्त राख्न योगको अभ्यास गर्नु आवश्यक छ। ल हेर्नुहोस् त, विभिन्न दुर्घटनाहरूबाट बच्न, त्यस्तै शरीर र मनलाई सचेत तथा अभ्यस्त राख्न, शरीर र मनलाई सचेत त्यस्तै अभ्यस्त राख्न योगको अभ्यास गर्नु आवश्यक छ। ल हेर्नुहोस् त, योगको अभ्यास किन गर्नुपर्ने रहेछ भन्दा विभिन्न दुर्घटनाहरूबाट बच्न, त्यस्तै हाम्रो जुन शरीर छ, मन छ, चेतना छ, त्यसलाई चाहिँ एकदम सचेत र अभ्यस्त राख्न योगको आवश्यक गर्नु छ। ल कहिलेकाहीँ कस्तो कुराले दुर्घटना हुन्छ भन्दाखेरि हामी अचेत भयौँ, हामीलाई सुझबुझ राम्रो भएन, हाम्रो सुझबुझ राम्रो भएन भने त्यस्तो बेलामा विभिन्न दुर्घटनाहरू हुन सक्छन् है त भाइ बहिनीहरू हो। त्यसकारण हाम्रो जुन चेतना छ त्यसलाई सचेत राख्नको लागि योग गर्नु हामीले अति नै आवश्यक मानिन्छ है त। योग गर्न, त्यसैले हामीले योगलाई गर्नुपर्ने भनेर बुझ्छौँ है त। ल अब यो बुझिसकेपछि अब एउटा कुरा के बुझौँ भन्दा भाइ बहिनीहरू, योगका 8वटा अङ्गहरू छन्। योगमा 8वटा अङ्गहरू छन्। योगमा 8वटा अङ्गहरू छन्। ती हुन् यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि। ल हेर्नुहोस् त, योगमा विशेष गरेर 8वटा अङ्ग छन् जसलाई हामी अष्टाङ्ग योग भन्छौँ र हामीले यो पाठमा पढ्ने पनि त्यही अष्टाङ्ग योग नै हो। अष्टाङ्ग योग जसको 8वटा अङ्ग छ। 8वटा अङ्गमा के रहेछ? यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि। ल यो चाहिँ 8वटा अङ्गहरू रहेछ योगको। यो कुरा हामीले बुझ्नु पऱ्यो है, यो सम्झिनु पऱ्यो। हामीले हठयोगको बारेमा मात्र यो पाठमा चर्चा गर्छौँ। अब योगका विभिन्न भागहरू छ, विभिन्न योगहरू छन्। राजयोग छ, ज्ञान योग छ, भक्ति योग छ, कर्मयोग छ, विभिन्न खालका योग छन्। तर हाम्रो यो पाठमा चाहिँ हामीले अष्टाङ्ग योग 8वटा जसको अङ्ग छ, यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि हो, यसको बारेमा मात्र थोरै चर्चा गर्छौँ। र यसमा पनि विभिन्न आसनहरू छ, त्यो आसनको बारेमा मात्र हामी चर्चा गर्छौँ र केही प्राणायामहरूको बारेमा यो पाठमा हामी बुझ्छौँ है त। ल अब यीमध्ये यस एकाइमा हामी योग सम्बन्धी केही आसन र प्राणायामहरूको अभ्यास गर्नेछौँ। ल अब यत्रो चिज भए तापनि हामीले चाहिँ यसमा केही चिज मात्र सिक्ने रहेछ, एकदम थोरै चिजहरू मात्र सिक्ने रहेछौँ। ल यो कुरा हामीले बुझ्नुपर्छ है। ल अब हेर्नुहोस् त, अब पहिलो छ सूर्य नमस्कार। ल हेर्नुहोस् त, अब के हो त यो सूर्य नमस्कार, त्यो कुरा बुझौँ र यो किन आवश्यक छ त्यसलाई पनि बुझौँ। ल भाइ बहिनीहरू, सूर्य नमस्कार, ल योगको सबैभन्दा महत्त्वपूर्ण चिज भनेको सूर्य नमस्कारको रूपमा लिइन्छ है त। योगको सबैभन्दा महत्त्वपूर्ण
चिजको हामी कुरा गर्छौँ त्यो चाहिँ सूर्य नमस्कारको रूपमा त्यो सबैभन्दा महत्त्वपूर्ण चिज हो भनेर लिन्छौँ है त। ल अब एकदमै सजिलो छ भाइ बहिनीहरू। अब यसको अभ्यास दैनिक गर्ने हो भने हामी विभिन्न खालका रोगहरूबाट बच्छौँ। शारीरिक तन्दुरुस्तीको लागि एकदमै फाइदाजनक छ र आफूलाई सधैँ स्वस्थ, त्यसै गरी तन्दुरुस्त र एकदम जाँगरिलो राख्नको लागि सूर्य नमस्कार सबैभन्दा राम्रो योगको विधि हो है त। ल त्यो कुरा हामीले बुझ्नुपर्छ। ल अब हामी सूर्य नमस्कारको बारेमा बुझौँ। ल हेर्नुहोस् त, अब सूर्य नमस्कार के हो, कसरी गरिने रहेछ, यसका विधिहरू के हुन्, ल त्यही कुरामा हामी चर्चा गरौँ। सूर्य नमस्कार यौगिक क्रियाबाट सूर्यलाई नमस्कार गर्ने तरिका हो। ल हेर्नुहोस् त के रहेछ त सूर्य नमस्कार। ल अब शब्दबाटै नै थाहा हुन्छ। सूर्य नमस्कार भनेको जुन योगको क्रिया छ त्यसलाई हामी यौगिक क्रिया भन्छौँ हो, त्योबाट सूर्यलाई नमस्कार गर्ने एउटा विधि रहेछ। ल यति कुरा हामीले यसमा सम्झनु पर्यो है त। त्यस्तै अब यो क्रिया गर्नाले शरीरको बल र लचकतामा सुधार ल्याउन सकिन्छ। ल यो क्रिया गर्दाखेरि के हुन्छ, हाम्रो शरीरमा बल, त्यस्तै गरी लचकतामा सुधार आउँछ है त। हाम्रो जुन लचिलो हुने, शरीरको लचिलो हुने गुण छ त्यो बढ्छ। ल यसले पेटका मांसपेशीहरूलाई समेत मजबुत बनाउँछ। ल यसले पेटका मांसपेशीलाई पनि मजबुत बनाउने रहेछ। हाम्रो पेटमा रहेको जुन मांसपेशीहरू छ त्यसलाई एकदम मजबुत बनाउँछ। यो अभ्यास व्यायामका साथै श्वास प्रश्वाससँग सम्बन्धित भएकाले यसलाई एक किसिमको प्राणायाम पनि भनिन्छ। ल हेर्नुहोस् त, यो अभ्यासमा जुन व्यायाम गर्छौँ र साथसाथै श्वास प्रश्वास अर्थात् सास तान्ने र सास फाल्ने र सास रोक्न पनि सकिन्छ है। सास रोकेर पनि हामी यो क्रिया गर्न सक्छौँ। श्वासलाई तान्ने, श्वासलाई केही बेर रोक्ने र श्वासलाई बाहिर फाल्ने हो, त्यो काम हामी यसमा गर्न सक्छौँ। त्यसैले यसलाई एक किसिमको प्राणायाम पनि भनेर भन्ने गरिने रहेछ। ल यति कुरा हामीले यसमा बुझौँ है त। ल अब यसको अभ्यास गर्न निम्नलिखित चरणहरू गर्नुपर्छ। ल हेर्नुहोस् त, अब सूर्य नमस्कार कसरी गर्ने रहेछ, कुन चरणमा सूर्य नमस्कार हामीले गर्नुपर्ने रहेछ र गर्न सक्ने रहेछौँ त्यसकै बारेमा चर्चा गरौँ है त। ल हेर्नुहोस् त, अब यहाँ चित्र देखाइएको छ, यही चित्रअनुसार नै हामीले सूर्य नमस्कार गर्न सक्छौँ है। ल चित्रमा देखाए जस्तै तरिकाले हामी सूर्य नमस्कार गर्न सक्छौँ र यो चित्रमा जे देखाइएको छ भाइ बहिनीहरू त्यही कुरा अब हामी चर्चा गर्दै जाउँ है त। ल हेर्नुहोस् त, पहिला के गरिरहेको छ, पहिलो चित्र के देख्न सक्नुहुन्छ, हेर्नुहोस् त, सिधा उभिएर छातीको नजिक ल्याएर दुवै हातले नमस्कार गरिरहेको हामी देख्न सक्छौँ। त्यस्तै अब दोस्रो चित्रमा हेर्नुहोस् त, अब बिस्तारै आफ्नो हातलाई माथि तन्काउँदै आकाशतिर हेर्दै पछाडितिर झुकिरहेको देख्नुहुन्छ। त्यस्तै अर्को चित्रमा हेर्नुहोस् त, आफ्नो शरीर पुरै झुकाएर टाउकोले घुँडालाई छोइरहेको र हातले तल भुइँलाई छोइरहेको तपाईँहरूले यो चित्र देख्न सक्नुहुन्छ। ल त्यसै गरी हेर्नुहोस् त, अर्को चित्रमा एउटा घुँडा खुम्चाएर अर्को घुँडा तल भुइँमा टेकाएर अब दुवै हातले त्यो अगाडिको जुन घुँडा छ त्यसलाई छोइरहेको देख्न सक्नुहुन्छ। र हेर्नुहोस् त, अर्को उसमा पर्वत आसन भन्छ यसलाई, पर्वत जस्तै गरी आफ्नो दुईटा गोडालाई तन्काई शरीरलाई निहुराएर हातले मात्रै टेकेर, टाउकोले होइन है भाइ बहिनीहरू, हातले मात्रै टेकेर बसिरहेको देख्न सक्छौँ। त्यसै गरी अर्कोमा हेर्नुहोस् त, अर्को चित्रमा यसरी भुइँमा जमिनमा उसले हातले, त्यसै गरी छातीले, त्यसै गरी चिउँडोले, गोडाले, घुँडाले टेकिरहेको देख्न सक्नुहुन्छ। तर यो जुन हिपको भाग छ अर्थात् यो जुन हाम्रो जुन कट्टी छ हो त्यो चाहिँ भुइँमा नछोएको अवस्था, यस्तो अवस्थाको चित्र हामी देख्न सक्छौँ। ल अब यहाँ हामी विभिन्न चरणहरूमा यसलाई गर्छौँ, सूर्य नमस्कार गर्नुपर्ने हुन्छ विभिन्न चरणहरूमा। त्यो चरणहरूको बारेमा अब चर्चा गरौँ है त। ल हेर्नुहोस् त, अब पहिलो चरण के रहेछ, चरण 1मा। ल चरण 1 को चित्र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
यो हेर्नुहोस् त, यो चित्रमा के गरेको छ त्यसलाई हामी छलफल गरौँ है त। ल, चित्रमा देखिए चाहिँ शरीर सिधा गरी उभिनुपर्छ। ल हेर्नुहोस् त, यो जुन चित्र देखाइएको छ हामीलाई, पहिलो चित्र हेर्नुहोस् त, पहिलो चित्रमा के गरेको छ, शरीरलाई सिधा गरेर उभिनुपर्छ। ल, यो जुन पहिलो चित्र छ यसमा हेर्नुहोस् त, शरीरलाई एकदम सिधा गरेर उभिएको छ। दुवै हात जोडी छातीको अघिल्लोतिर राखी नमस्कार गरी श्वास बाहिर फाल्नुपर्दछ। ल, पहिलो काम हामीले के गर्ने रहेछौँ, सूर्य नमस्कारको पहिलो चरणमा भन्दा हामीले चित्रमा देखाए जस्तै गरी पहिला शरीरलाई सिधा राखेर उभिनु। ल भाइ बहिनीहरू, के सम्झिनुहोस्, शरीरलाई सिधा राखेर उभिनु पर्यो। त्यसपछि अब दुवै हात जोडेर छातीको अघिल्लोतिर ल्याएर राख्ने, नमस्कार गर्ने है त। अनि श्वासलाई बाहिर फाल्ने, अर्थात् सास जुन हामी फेर्छौँ त्यसलाई बाहिर फाल्ने। ल, यो कुरा हामीले बुझ्नु पर्यो पहिलो काम, पहिलो चरणमा है त। अब दोस्रो चरणमा हेर्नुहोस् त, दोस्रो चरणमा के गर्ने, दोस्रो चरणमा यो चित्रमा पनि देखाइएको छ। ल, दोस्रो चरणको चित्र यो छ हेर्नुहोस् त। अब दोस्रो चरणको चित्र अहिले हामी हेर्दैछौँ। ल, यसरी मैले यहाँ गोलो लगाएको छु दोस्रो चरणको चित्रलाई। चित्रमा देखाए चाहिँ श्वास तान्दै दुवै हात माथिबाट पछाडितर्फ लैजाने र कम्मर माथिको जुन शरीरको भाग छ त्यसलाई पछाडि झुकाउने गर्नुपर्छ। ल हेर्नुहोस् त, अब चित्रमा देखाए जस्तै, ल हेर्नुहोस् त, चित्रमा देखाए जस्तै दुवै हातलाई तान्ने, तन्काउने, ल बिस्तारै माथि लाने र पछाडितर्फ लैजाने। दुवै हातलाई सिधा बनाएर बिस्तारै पछाडितर्फ लाने र कम्मर माथिको जुन शरीरको भाग छ त्यसलाई पछाडि झुकाउने। ल हेर्नुहोस् त, यो कम्मरभन्दा माथिको भाग छ, यो चित्रमा तपाईँले देख्न सक्नुहुन्छ, बिस्तारै पछाडि झुकाएको र देख्नुहुन्छ। ल, अब यसरी जुन हात मासतिर लाँदै गर्दा चाहिँ हामीले श्वास लिँदै त्यो हात बिस्तारै माथि लगाएर पछाडितर्फ लैजानुपर्छ है। त्यति बेला चाहिँ श्वास क्रिया हामीले गर्नुपर्छ। श्वासलाई बिस्तारै तान्ने, बिस्तारै लिने र त्यसपछि हातलाई मासतिर लगेर राख्ने र कम्मरभन्दा माथिको जुन भाग छ त्यसलाई बिस्तारै पछाडितिर झुकाउने। ल, यो चित्रमा गरे जस्तै तपाईँहरूले गर्न सक्नुहुन्छ दोस्रो चरणमा है त। ल, अब तेस्रो चरणमा जाउँ। तेस्रो चरणमा के हुन्छ भन्दा श्वास फाल्दै अगाडि निहुरिएर हातले खुट्टाको भुइँमा टेकेर शिरले घुँडालाई छुनुपर्छ। ल हेर्नुहोस् त, अब के गर्ने, श्वासलाई बिस्तारै फाल्ने। अब यो जुन दोस्रो चरणबाट तेस्रो चरण, दोस्रो चित्रबाट तेस्रो चरणमा यसरी जान सक्ने रहेछ। हामीले के गर्ने रहेछौँ, श्वासलाई बिस्तारै फाल्ने। जुन हामीले श्वास चरण 2मा श्वास तान्दै मासतिर हात लगाएको थियौँ, अब त्यो श्वासलाई बिस्तारै फाल्दै हामी चरण 3मा प्रवेश गर्ने रहेछौँ। ल, श्वास फाल्दै अगाडितिर निहुने नि, अगाडितिर यसरी हेर्नुहोस् त, यहाँ यो चित्र 3मा दिएको छ, 3मा। ल, श्वास फाल्दै अगाडितिर निहुरिएर के गरेको छ, यहाँ हेर्नुहोस् त, हातले खुट्टाको भुइँमा यहाँ छोएको छ र जुन टाउको छ टाउकोले घुँडालाई छोएको छ। ल, अब यो चरण 3मा हामीले यसरी सूर्य नमस्कारको अभ्यास गर्ने रहेछौँ। अब चरण 4मा के गर्न सकिन्छ हेर्नुहोस् त, चरण 4मा श्वास तान्दै दायाँ खुट्टालाई पछाडि सार्दै चिउडोमाथि उठाई आकाशतिर हेर्नुपर्छ। ल, चरण 4को चित्र हेर्नुहोस् त, चरण 4को चित्रमा के गर्ने रहेछ भन्दा श्वास तान्दै बिस्तारै श्वास तान्दै दाहिने गोडालाई दायाँ खुट्टालाई पछाडि सार्ने। हेर्नुहोस् त, यो दायाँ गोडालाई पछाडि सार्ने र चिउडोलाई माथि उठाएर आकाशतर्फ हेर्ने। ल, यसरी चाहिँ यो चरण 4मा गर्न सकिने रहेछ। ल, अब चरण 5मा के गर्न सकिने रहेछ त्यसलाई हेरौँ है त। चरण 5मा हामीले के गर्ने, श्वास फाल्दै बायाँ खुट्टालाई पनि पछाडि सारी र कम्मर माथि उठाएर टाउको झुकाई नाभिलाई हेर्नुपर्छ। ल हेर्नुहोस् त, 5 नम्बरको चरणमा यस्तो खालको चित्र देखाइएको छ, जसमा के गरेको छ भन्दा जुन हामीले चरण 4मा श्वास तान्दै चिउडो माथि उठाएर आकाशतिर हेरेका थियौँ, अब त्यहीँबाट श्वासलाई बिस्तारै फाल्दै हामीले जुन दायाँ गोडा पछाडि लगेका थियौँ, अब बायाँ गोडा पनि पछाडि लग्ने, र यहाँ चित्रमा देखाए जस्तै
जुन तरिका छ त्यस्तै गरी कम्मरमाथिको जुन उठाएर कम्मरलाई माथि उठाउने, हेर्नुहोस् त यहाँ कम्मरलाई माथि उठाएको छ र टाउकोलाई बिस्तारै झुकाएर नाभिलाई हेर्ने र हातको बलमा टेकेर हामी त्यो गर्न सक्छौँ है त। ल यति कुरा हामीले चरण 5 मा गर्छौँ। र चरण 6 मा अब हेर्नुहोस् त चरण 6 मा के गर्ने रहेछौँ, यहाँ चित्र पनि देखाइएको छ। ल चरण 6 मा के गर्ने भन्दा श्वास प्रश्वास सामान्य अवस्थामा राखेर हात खुम्च्याउँदै घुँडा, छाती र टाउकोले भुइँमा स्पर्श गर्नुपर्छ। ल हेर्नुहोस् त श्वास प्रश्वासलाई सामान्य अवस्थामा राख्ने र हात खुम्च्याउने, घुँडा, छाती र टाउकोले भुइँमा स्पर्श गर्नुपर्छ। ल हातलाई खुम्च्याउँदै घुँडा, छाती र टाउकोलाई भुइँमा स्पर्श गराउने। ल के गर्ने रहेछौँ, घुँडा, छाती र टाउकोले भुइँमा स्पर्श गर्ने। टाउकोले भनेको जुन चिउँडो छ त्यसले स्पर्श गर्ने। ल यसमा दुवै हात, दुवै खुट्टा, दुवै घुँडा, छाती र टाउको गरी 8 अङ्गहरूले भुइँमा छुने हुँदा यसलाई साष्टाङ्गासन भनेर भन्छौँ। ल हेर्नुहोस् त अब यसमा के हुने रहेछ भन्दा दुवै हात, त्यसै गरी दुवै खुट्टा, दुवै घुँडा, छाती र टाउको गरी 8 वटा अङ्ग, दुईटा हात, दुईटा खुट्टा, दुईटा घुँडा, छाती र टाउको गरी 8 वटा अङ्गहरूले चाहिँ भुइँमा छुने हुँदा अब यसलाई साष्टाङ्गासन पनि भन्छ है त। ल चरण 6 मा हामीले यस्तो खालको अभ्यास गर्नुपर्ने रहेछ। ल अब चरण 7 मा हेर्नुहोस् त चरण 7 मा हामीले अब के गर्न सक्छौँ, अब त्यही बारेमा चर्चा गरौँ है त। ल चरण 7 मा अब श्वास तान्दै हात टेकेकै अवस्थामा सिधा बनाएर कम्मरले भुइँमा छुँदै कम्मरमाथिको शरीरको भागलाई उठाएर आकाशतिर हेर्नुपर्छ। ल हेर्नुहोस् त चरण 7 मा के रहेछ, यहाँ चित्रमा पनि देखाइएको छ। ल के गर्ने, जुन यो कम्मरमाथिको जुन भाग छ त्यसलाई मात्रै उठाउने, भुइँमा सबै गोडा पसारेर यसरी सुतेको देखाइएको छ चित्रमा पनि। ल अब कम्मरमाथिको भागलाई उठाउने, कसरी उठाउने भन्दा हात टेक्नु पर्यो, बिस्तारै उठाउने। ल यही कुरा हामीले यहाँ व्याख्या गरेको है त। ल हेर्नुहोस् त के गर्ने रहेछ, श्वास तान्दै बिस्तारै श्वास तान्दै हात टेकेकै अवस्थामा सिधा बनाएर कम्मरले भुइँमा छुँदै कम्मरमाथिको शरीरको जुन भाग छ त्यसलाई उठाएर आकाशतर्फ हेर्नुपर्छ। ल यसरी चाहिँ हामी चरण 7 पार गर्छौँ। ल अब चरण 8 मा हेर्नुहोस् त चरण 8 मा विधि नम्बर 5 मा उल्लेखित अवस्थामा फर्कनुपर्छ। ल हेर्नुहोस् त अब विधि नम्बर 5 यी चरण 8 मा यसरी जुन गरिएको थियो विधि नम्बर 5 मा हो त्यसै तरिकाको यहाँ चित्रमा पनि तपाईँले देख्न सक्नुहुन्छ। त्यही तरिकाले त्यसलाई नै दोहोऱ्याउने। के गर्ने, श्वास फाल्दै बायाँ खुट्टालाई पनि पछाडि सारी हो कम्मरमाथि उठाएर नाभिलाई हेर्ने, जुन भनिएको थियो चरण 5 मा त्यस्तै तरिकाको आसनमा बस्ने है त। ल अब यही आसनबाट जुन चरण 7 को छ, 7 को जुन आसन छ त्यसबाट के गर्ने, अब यो कम्मरलाई उठाउने र गोडाले यसरी टेक्नु पर्यो, अगाडि हातले टेक्नु पर्यो। यो गर्दा हामी चरण 8 पार गर्छौँ। ल अब चरण 9 मा हेर्नुहोस् त चरण 9 मा जुन हामीले ठ्याक्कै 3 नम्बरको चरणमा गरेका थियौँ त्यही तरिकाले गर्ने, तर अलिकति के फरक हुन्छ भन्दाखेरि ऐन दायाँ खुट्टाले गरिएको थियो, दायाँ खुट्टा पछाडि सारिएको थियो भने अहिले बायाँ खुट्टालाई पछाडि सार्ने। हेर्नुहोस् त चरण 9 मा विधि नम्बर 4 मा उल्लेखित अवस्थामा फर्केर बायाँ खुट्टालाई दुवै हत्केलाको बिचमा ल्याउने र दायाँ खुट्टा पछाडि सिधा पार्ने गर्नुपर्छ। ल अब ठ्याक्कै उल्टो गर्न सकिन्छ है। अब सुरुमा दाहिने खुट्टा पछाडि सारेको छ भने अर्को चरणमा बायाँ खुट्टालाई पछाडि सार्नुपर्छ। ठ्याक्कै उल्टो गरी गर्नुपर्छ है। यो तरिका चाहिँ तपाईँहरूले यसलाई सम्झनु होला, बुझ्नु होला। ल जुन विधि 4 मा हामीले गर्छौँ, विधि 4 मा हो ठ्याक्कै त्यसको उल्टो हुन्छ। अब सुरुमा तपाईँहरूले दायाँ गोडालाई पछाडि सारेर बायाँलाई अगाडि राख्नु भएको छ भने ठ्याक्कै यसको उल्टो गर्नुपर्छ है त विधि 9 मा। ल
त्यो कुरा हामीले सम्झाउनुपर्छ भाइ बहिनीहरू। केही गाह्रो छैन, एकदम सजिलो छ र यसलाई अभ्यास गरिसकेपछि मात्रै बुझिन्छ। ल यसबाट सकभर म तपाईँहरूलाई बुझाउने कोसिस गरिरहेको छु, यसलाई सकेसम्म बुझ्नु होला है। ल हेर्नुहोस् त, अब के रहेछ चरण 9मा विधि नम्बर 4मा उल्लेखित अवस्थामा फर्केर बायाँ खुट्टा जुन देब्रे खुट्टा छ त्यसलाई हत्केलाको बिचमा राख्ने र दायाँ खुट्टालाई पछाडि सिधा गर्नुपर्छ। ल हेर्नुहोस् त, त्यही नै गरिरहेको देख्न सक्नुहुन्छ चरण 9मा। अब चरण 10मा हेर्नुहोस् त, चरण 10मा के गर्न सकिन्छ, विधि नम्बर 3मा उल्लेखित अवस्थामा फर्कनुपर्छ। ल हेर्नुहोस् त, चरण 10मा के गर्ने, यसरी विधि नम्बर 3मा भने जस्तै गरी अब दुवै आफ्नो हातले आफ्नो खुट्टाको जुन जमिन छ त्यसलाई छुने अभ्यास गर्ने, शरीरलाई पुरै निहुर्याएर, र आफ्नो जुन टाउको छ टाउकोले घुँडालाई छुने प्रयास गर्ने, निधारले टाउकोलाई छुने प्रयास गर्ने। ल अब त्यसै गरी अब हेर्नु त चरण 11औँ चरणमा के गर्ने रहेछ, विधि नम्बर 2को अवस्थामा फर्कने। ल हेर्नुहोस् त, विधि नम्बर 2मा पनि हामीले यसरी कम्मरभन्दा माथिको भागलाई बिस्तारै पछाडितिर फर्काएर आकाशतिर हेर्ने कोसिस गर्छौँ र हाम्रो जुन हात छ त्यो एकदमै सिधा पारेर मासतिर फर्काइरहेको हुन्छौँ है त। ल यो 11औँ चरण भयो। अब 12औँ चरणमा विधि नम्बर 1को अवस्थामा फर्किने। ल जुन सुरुको अवस्था थियो सिधा उभिएर हामीले छातीको अगाडि हात ल्याएर नमस्कार गर्थ्यौँ, हो त्यही विधि चाहिँ 12औँ चरणमा पर्ने रहेछ। ल यसरी चाहिँ सूर्य नमस्कारको विधिहरू जुन चरणहरू पुरा हुने रहेछ। ल 12औं चरणमा चाहिँ सूर्य नमस्कार पुरा हुने रहेछ। ल भाइ बहिनीहरू केही गाह्रो छैन, एकदम सजिलो छ है। यो कुरा तपाईँहरूले ख्याल गर्नु होला, एकदमै सजिलो छ र तपाईँहरूलाई यो गाह्रो लाग्न सक्छ र यसको अभ्यास गरिसकेपछि मात्रै यो एकदमै सहज लाग्छ है तपाईँहरूलाई। ल यो कुरा हामीले बुझ्नुपर्छ। ल यसरी 12वटा चरण छ, त्यो चरणमा चाहिँ हामीले सूर्य नमस्कारलाई गर्ने रहेछौँ। ल तपाईँहरूले पनि यसको अभ्यास गर्न सक्नुहुन्छ र तपाईँहरूले भाइ बहिनीहरू विशेष गरेर आफ्नो जुन स्वास्थ्य तथा शारीरिक शिक्षाको जो शिक्षक हुनुहुन्छ उहाँको निर्देशनमा यो योगको अभ्यास सिक्नु सक्नुहुन्छ, अथवा अहिले त युट्युबबाट पनि सजिलै यसलाई सिक्न सकिन्छ, हो त्यसको पनि प्रयोग गरेर यसको सिकाइ तपाईँहरूले गर्न सक्नुहुन्छ है त। ल एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब हेर्नुहोस् त, अब यसमा थोरै कुरा बुझौँ। सूर्य नमस्कारका हरेक चरणहरू गर्दा शरीरका अङ्गहरूलाई सामान्य गतिमा चलाउनुपर्छ। हतार गरेर छिटो छिटो शरीर चलाउनाले शरीर सड्कने र मांसपेशी च्यातिने सम्भावना हुन्छ। ल हेर्नुहोस् त, सूर्य नमस्कार हामी गर्छौँ त्यसको हरेक चरणलाई चाहिँ हामीले बिस्तारै सामान्य गतिमा गर्नुपर्छ। हतार गरेर छिटो छिटो शरीर चलाउने, शरीर सड्कने र मांसपेशी च्यातिने सम्भावना हुन्छ। हतार गरेर हामीले छिटो छिटो गर्न खोज्यौँ भने त्यति बेला हाम्रो जुन मासु छ मांसपेशी त्यो च्यातिन सक्छ, शरीर सड्कने हुनसक्छ, हो त्यस्तो खालको समस्याहरू आउन सक्छ है त। ल यति कुरा चाहिँ हामीले सूर्य नमस्कारमा बुझ्नुपर्छ। ल भाइ बहिनीहरू सजिलो छ है सूर्य नमस्कार, र यसको अभ्यास तपाईँहरूले घरमा दैनिक गर्न सक्नुहुन्छ, एकदम सजिलो छ, केही गाह्रो छैन। ल योगको क्रियाबाट सूर्यलाई नमस्कार गर्ने जुन तरिका छ त्यसलाई सूर्य नमस्कार भन्ने रहेछौँ। ल अब यो गर्दाखेरि हामीलाई विभिन्न फाइदाहरू हुन्छन्, त्यो कुरा हामीले बुझ्नुपर्छ र यसलाई 12वटा चरणमा चाहिँ हामीले गर्न सक्ने रहेछौँ, जुन कुराहरू हामीले यहाँ चित्रमा पनि देखिसक्यौँ। र श्वास तान्दै रोक्दै र श्वास फाल्दै, हो यसको जुन अनुपात छ त्यसलाई चाहिँ हामीले मिलाउनुपर्छ है। श्वासको अनुपातलाई मिलाएर यो योगको अभ्यास गर्नुपर्छ र सूर्य नमस्कार गर्दा बिस्तारै सहज तरिकाले आफ्नो शरीरलाई धेरै नतन्काई, धेरै दबाब नदिइकन बिस्तारै गर्नुपर्छ। किनभने यदि धेरै तन्कियो हामीले गर्दाखेरि छिटो छिटो हतार गरेर यसलाई गऱ्यौँ भने हाम्रो मांसपेशीहरू तन्किने, मांसपेशीहरू सड्किने, त्यस्तो खालको समस्याहरू देखा पर्छ। ल यति कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्छ है भाइ बहिनीहरू यो सूर्य नमस्कार गर्दाखेरि। ल अब यो बुझिसकेपछि भाइ बहिनीहरू अब हामी आसनको बारेमा जान्छौँ है त। आसनको बारेमा पढ्छौँ। योगमा अब आसन भनेको के हो र कस्ता खालका आसनहरू छन् त्यही कुरामा हामी चर्चा गर्छौँ।
भाइ बहिनीहरू, अब आसन भनेको के हो त्यसलाई थोरै बुझौँ है त। साधकले जप, ध्यान, प्राणायाम आदि गर्दा स्थिर र सुखपूर्वक बस्ने जुन क्रिया छ त्यसलाई हामी आसन भनेर भन्छौँ है त। ल हेर्नुहोस् त, आसन भनेको के रहेछ भन्दाखेरि जुनसुकै साधकले अब कुनै जप गर्नु पऱ्यो, त्यसै गरी कुनै ध्यान गर्नु पऱ्यो, त्यस्तै प्राणायाम गर्नु पऱ्यो हो, यस्तो खालको क्रियाहरू गर्दाखेरि शरीरलाई स्थिर र सुखपूर्वक राख्ने र बस्ने जुन क्रिया छ त्यसलाई हामी आसन भनेर भन्छौँ है त। ल हेर्नुहोस् त, अब तपाईँहरूले पनि कुनै मन्त्र जप्दै हुनुहुन्छ अथवा गायत्री जप्दै हुनुहुन्छ, गायत्री मन्त्र जप्दै हुनुहुन्छ, अथवा राम राम जप्दै हुनुहुन्छ, अथवा हरे कृष्ण जप्दै हुनुहुन्छ, अथवा अन्य कुनै जप हनुमान चालिसा जप्दै हुनुहुन्छ हो, यस्ता खालका जपहरू गर्दाखेरि चाहिँ बसेर एउटा सुखपूर्वक अथवा आनन्दपूर्वक बसेर स्थिर तरिकाले बसेर जप्ने गरिन्छ। त्यस्तै ध्यान गर्दा पनि स्थिर तरिकाले एकदम सुखपूर्वक आनन्दपूर्वक सुखासनमा बसेर अथवा पद्मासनमा बसेर हामीले जुन बस्ने क्रिया छ त्यसलाई हामी आसन भन्छौँ। र प्राणायाम गर्दा पनि हामी बसेरै प्रायःजसो प्राणायामहरू बसेरै गर्ने खालको प्राणायामहरू छ हो। अब यसरी बस्ने क्रिया जुन छ त्यसलाई हामी आसन भन्छ। ल यो योगको एउटा अङ्ग हो। ल हेर्नुहोस् त, योगको 8वटा अङ्गहरू छन्। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि हो। त्यो मध्येमा एउटा अङ्ग हो आसन भनेको, योगको एउटा अङ्ग हो। ल आसनले शरीरका प्रत्येक अङ्ग प्रत्यङ्गलाई क्रियाशील बनाउन सहयोग गर्छ, साथै यिनीहरूलाई सक्रिय, स्वस्थ र लचिलो बनाउँछ। ल हेर्नुहोस् त, विभिन्न खालको आसनहरू हामी गर्छौँ हो, त्यो आसनले के गर्ने रहेछ भन्दा हाम्रो जुन अङ्ग प्रत्यङ्ग छ त्यसलाई चाहिँ क्रियाशील बनाउँछ र साथै हेर्नुहोस् त भाइ बहिनीहरू, के गर्ने रहेछ अरे आसनले भन्दाखेरि हाम्रो शरीरलाई एकदम स्वस्थ, सक्रिय र लचिलो बनाउँछ, एकदम लचकता प्रदान गर्छ। ल अब हेर्नुहोस् त, आसन विभिन्न अवस्थामा उपयोगी मानिन्छ। ल हेर्नुहोस् त, विभिन्न अवस्थामा आसनहरू उपयोगी मानिन्छ र हामी यहाँ केही आसनहरूको बारेमा चर्चा गर्छौँ है त यो पाठमा। ल पहिलो आसन छ अब सेतु बन्ध आसन। ल के हो त यो सेतु बन्ध आसन, कसरी गरिन्छ, त्यही कुराको बारेमा चर्चा गरौँ है त। ल हेर्नुहोस् त, पहिलो आसन हामीले पढ्ने आसन छ सेतु बन्ध आसन। ल अब यो आसनले के फाइदा गर्छ पहिला त्यसलाई बुझौँ है त। यस आसनले कम्मर र गर्दनमा दुखाइ भएका व्यक्तिहरूलाई दुखाइ कम गराउँछ। ल जो मान्छेको कम्मर अथवा गर्दनमा दुखाइ भइरहेछ हो, त्यस्तो खालको दुखाइ चाहिँ कम गराउने रहेछ। ल सेतु बन्ध आसन गऱ्यौँ भने हाम्रो जुन कम्मर र गर्दन दुखेको जुन दुखाइ छ त्यो चाहिँ कम हुने रहेछ। यो कुरा हामीले बुझ्नुपर्छ है, सेतु बन्ध आसन। ल यसले पेटका मांसपेशीहरूलाई बलियो बनाउनका साथै पाचन क्रिया स्वस्थ राख्न मद्दत गर्छ। ल हेर्नुहोस् त, जुन पेटको मांसपेशीहरू छ हाम्रो हो, त्यसलाई एकदम बलियो बनाएर जुन हाम्रो पाचन क्रिया छ हो, त्यो पाचन क्रियालाई पनि यसले स्वस्थ बनाउने रहेछ। पेटका मांसपेशीहरूलाई दह्रो बनाउने र पाचन क्रियालाई स्वस्थ राख्न मद्दत गर्छ। ल अब यसको अभ्यास कसरी गर्न सकिन्छ त्यही कुराहरू हामी हेरौँ है त। ल यसको अभ्यास गर्दाखेरि हामी 5वटा चरणमा यसको अभ्यास गर्न सक्छौँ। ल पहिलो चरण छ, हेर्नुहोस् त, चरण 1। ल अब यहाँ हेर्नुहोस् त, सेतु बन्ध आसन चाहिँ यस्तो खालको हुन्छ है, यहाँ तपाईँहरूले चित्रमा पनि देख्न सक्नुहुन्छ। यस्तरी बसियो, यस्तो खालको आसन गरियो भने यसलाई सेतु बन्ध आसन भनेर भन्छौँ। ल अब चरण 1मा के हुन्छ भन्दाखेरि भाइ बहिनीहरू, चरण 1मा उत्तानो परेर सिधा सुत्ने गर्नुपर्छ। ल हेर्नुहोस् त, उत्तानो परेर सिधा सुत्ने गर्नुपर्छ। ल पहिलो काम हामीले चरण 1मा के गर्ने, उत्तानो परेर सिधा सुत्ने। ल चरण 2मा अब के गर्ने भन्दाखेरि हेर्नुहोस् त, हातलाई जमिनमा नै सिधा राखेर दुवै घुँडालाई मोड्दै कम्मरको भागलाई माथि उठाउनुपर्छ। ल हेर्नुहोस् त, हातलाई सिधा जमिनमा राख्ने, यहाँ चित्रमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। हातलाई के गर्ने, दुवै हातलाई सिधा जमिनमा राख्ने र दुवै घुँडा, जुन यो घुँडा छ त्यसलाई के गर्ने, बिस्तारै मोड्दै कम्मरको भागलाई माथि उठाउने। ल यो घुँडालाई बिस्तारै मोड्दै कम्मरको जुन यो भाग छ त्यसलाई चाहिँ जमिनबाट माथि उठाउने। ल कम्मरको भाग माथि उठाइ कुइनालाई जमिनमा टेकाएर दुवै हातले कम्मरमा आड दिनुपर्छ। ल हेर्नुहोस् त, अब जुन कम्मरको भाग छ त्यसलाई उठाइसकेपछि के गर्ने,
दुवै हात जुन टेकाएर हामी कुइनाले टेकाएर राख्छौँ र अब यति गरिसकेपछि जमिनमा टेकाएर जुन कुइना छ त्यसलाई उठाएर हामीले जमिनमा टेकाएर दुवै हातले कम्मरमा आड दिने। ल कम्मरको भाग उठ्ने बित्तिकै हामीले के गर्ने रहेछौँ भाइ बहिनीहरू, कुइनोलाई जमिनमा टेकाउने। जुन हाम्रो हातको यो कुइनो छ त्यसलाई जमिनमा टेकाउने र हातलाई माथि फर्काएर कम्मरलाई आड दिने। ल यो गर्न सकिने रहेछ दोस्रो चरणमा। त्यस्तै अब तेस्रो चरणमा के गर्न सकिने रहेछ हेरौँ है त। कम्मरको भागलाई स्थिर राख्दै खुट्टालाई सिधा पार्ने र 7-8 सेकेन्डसम्म यही अवस्थामा बस्ने। ल कम्मरको भागलाई स्थिर राख्ने, जस्ताको तस्तै राख्ने र खुट्टालाई सिधा पार्ने। हामीले जब आड दिन्छौँ कुइनाले कम्मरलाई, हो त्यो गरिसकेपछि बिस्तारै यो गोडा उचाल्दै यसलाई सिधा बनाउने। यसरी त्यही अवस्थामै सिधा पार्ने र 7-8 सेकेन्डसम्म, कति समयसम्म आफू बस्न सकिन्छ, आफूलाई सहज हुन्छ त्यति सेकेन्डसम्म बस्ने है त। ल यसरी तेस्रो चरण हामी पार गर्छौँ र चौथो चरणमा के गरिन्छ है त भाइ बहिनीहरू। अब यसलाई चाहिँ बुझौँ। कम्मरको भाग र खुट्टालाई बिस्तारै चरण 2 को अवस्थामा ल्याउने र हातलाई बिस्तारै कम्मरबाट हटाउने गर्नुपर्छ। ल हेर्नुहोस् त, चरण 2 मा हामीले के गर्छौँ, हो चरण 2 को जुन आसन छ यो यस्तो खालको आसन हुन्छ। हो अब कम्मरको भाग जुन छ त्यसलाई र खुट्टालाई बिस्तारै चरण 2 मा गरेअनुसार त्यो अवस्थामा ल्याउने र हातलाई बिस्तारै अब कम्मरबाट हटाउँदै जाने है त। अब चरण 5 मा के गरिन्छ भन्दाखेरि केही सेकेन्ड आराम गरेपछि फेरि दोस्रोदेखि चौथो चरणसम्म दोहोऱ्याएर 5-6 पटक अभ्यास गर्नुपर्छ। ल हेर्नुहोस् त, अब यसरी सिधा पहिला जमिनमा उत्तानो पारेर सुत्ने रहेछौँ हामी सेतुबन्ध आसन गर्दाखेरि। त्यस्तै हातलाई जमिनमा नै सिधा राखेर दुवै घुँडालाई मोड्दै कम्मरको भागलाई माथि उठाउने र कम्मरको भाग माथि उठाइ कुइनालाई जमिनमा टेकाएर दुवै हातले कम्मरलाई आड दिने। यो दोस्रो चरणमा गर्न सक्ने रहेछौँ। त्यस्तै तेस्रो चरणमा कम्मरको भागलाई स्थिर राख्दै हामीले खुट्टालाई सिधा पार्ने र 7-8 सेकेन्डसम्म यही अवस्थामा बस्ने, त्यो गर्न सक्ने रहेछौँ। त्यसै गरी चरण 4 मा कम्मरको भाग र खुट्टालाई बिस्तारै चरण 2 को अवस्थामा ल्याउने र हातलाई बिस्तारै कम्मरबाट हटाउने गर्न सक्ने रहेछौँ। र अब चरण 5 मा चाहिँ केही क्षण हामी आराम गर्ने र पुनः अब त्यही प्रक्रियालाई हामीले दोहोऱ्याउँदै जाने 5-6 पटकसम्म त्यसको अभ्यास गऱ्यौँ भने हामीले सेतुबन्ध आसनबाट एकदमै राम्रो लाभ उठाउन सक्छौँ है त। ल यो कुरा हामीले बुझ्नुपर्छ। ल यति कुरा बुझिसकेपछि अब हामी अर्को आसनको बारेमा चर्चा गरौँ है त। हाम्रो पाठमा दिएको अर्को आसन छ मकर आसन। ल हेर्नुहोस् त, मकर आसन। ल हेर्नुहोस्, अब यो आसन कसरी गरिन्छ, यसको चरणहरू के हो, यसबाट के फाइदाहरू हुन्छ, त्यसकै बारेमा हामी अब चर्चा गरौँ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन र यो आसनहरू तपाईँहरूले एकचोटि गर्न जान्नुभयो भने सजिलै गर्न सक्नुहुन्छ है त। र तपाईँहरूले आफ्नो कक्षा शिक्षकसँग पनि यो आसनहरू सिक्न सक्नुहुन्छ। उहाँहरूले पनि यो सिकाउनुहुन्छ होला, सायद सिकाउनुहुन्न भने पनि उहाँहरूलाई अनुरोध गरेर तपाईँहरूले यो आसनहरू सिक्नु होला है। ल अनि आफ्नै घरमा दैनिक रूपमा तपाईँहरूले यसको अभ्यास गर्न सक्नुहुन्छ। त्यति चाहिँ हामीले बुझ्नुपर्छ है भाइ बहिनीहरू। ल अब मकर आसन। मकर आसनमा हेर्नुहोस् त के गर्ने रहेछ भन्दाखेरि, अब यहाँ यो आसन विश्राम गर्नुपर्दा गरिन्छ। ल हेर्नुहोस् त, विश्राम गर्नु पऱ्यो, हामीलाई आराम गर्नु पऱ्यो भने मकर आसन गरिने रहेछ। ल विभिन्न आसनहरू गर्दा बिचबिचमा यो आसन गरी आराम गर्न सकिन्छ। ल हामीले विभिन्न आसनहरू गर्छौँ योगमा, हो त्यो आसनहरू गर्दाखेरि हामीलाई केही आराम चाहियो भने अब बिचमा त्यो आराम जुन चाहिएको बेला छ त्यति बेला चाहिँ मकर आसन हामीले गर्न सक्ने रहेछौँ। ल यो कुरा हामीले बुझ्नुपर्छ है। हामीलाई आसन गर्दाखेरि जुन विश्राम चाहिन्छ, हो त्यो विश्रामको समयमा चाहिँ हामीले मकर आसन गर्न सक्ने रहेछौँ। त्यस्तै उच्च रक्तचाप, मानसिक तनाव र अनिन्द्रा भएका व्यक्तिलाई पनि यो आसनले आराम गर्छ। ल हेर्नुहोस् त, जो व्यक्तिको एकदमै उच्च रक्तचाप छ, त्यस्तै गरी उसलाई मानसिक तनावहरू भइरहेको छ, हो र अनिन्द्राले सताइरहेको छ भने त्यस्ता खालका व्यक्तिलाई चाहिँ यो आसनले एकदमै लाभ गर्ने रहेछ, अर्थात् फाइदा पुर्याउने रहेछ। त्यो कुरा हामीले बुझ्न सक्छौँ है। ल अब यो आसनले पेटको विकार हटाउन पनि मद्दत गर्छ। ल हेर्नुहोस् त, यो आसनले हाम्रो जुन पेट छ त्योमा भएको विकारहरूलाई निकाल्न पनि सहयोग गर्ने रहेछ। ल अब कसरी गर्ने त, हो त्यसकै हामी तरिका बुझौँ है त। मकर आसनलाई कसरी गर्न सकिने रहेछ त्यही तरिका बुझौँ। ल हेर्नुहोस् त, यहाँ चित्रमा पनि देखाइएको छ भाइ बहिनीहरू।
यहाँ मकर आसन गरिरहेको चित्र हामी देख्न सक्छौँ। ल अब यो मकर आसन 1 भनेर भनेको छ। यहाँ मकर आसनको अरू पनि तरिकाहरू छन् आराम गर्ने, र अहिले चाहिँ हामी एउटा मात्रै तरिकाको बारेमा चर्चा गर्छौँ है त। ल अब चरण 1 मा कसरी गर्ने रहेछ यो मकर आसन भन्दाखेरि एकदम सजिलो छ भाइ बहिनीहरू, एकदमै सजिलो छ, किनभने यो आराम गर्ने खालको आसन हो, त्यो भएर यो एकदमै सजिलो छ है त। ल यसको लागि के गर्नु पर्ने रहेछ त्यसलाई थोरै बुझौँ है त। ल घोप्टो परेर सुतेर दुवै हात मोडेर एक हातले अर्को हातको पाखुरामा छुनुपर्छ। ल हेर्नुहोस् त, पहिला घोप्टो परेर सुत्नु पर्यो, त्यसपछि दुवै हात मोड्ने, दुवै हातलाई मोडेर एक हातले अर्को हातको पाखुरामा छुनुपर्छ। ल हेर्नुहोस् त, दुवै हात मोड्ने, र मोड्दाखेरि कसरी मोड्नु पर्यो भन्दाखेरि एक हातले अर्को हातको जुन पाखुरा छ त्यसलाई छुनु पर्यो। दाहिने हातले देब्रे पाखुरा छुनु पर्यो र देब्रे हातले दाहिने पाखुरालाई छुनु पर्यो। निधारलाई दुवै हातमाथि राख्ने। ल त्यही हातमाथि चाहिँ हामीले निधारलाई राख्ने, कुर्कुच्चाभित्र र औँलाहरू बाहिरतर्फ पर्ने गरी खुट्टालाई 1 फिट जति फट्याएर आँखा चिम्लिनुपर्छ। ल हेर्नुहोस् त, यहाँ त्यही कुरा तपाईँहरूले देख्न सक्नुहुन्छ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब चरण 2 मा के गरिन्छ हेर्नुहोस् है त। यिनीहरू अब मकर आसनमा पहिलो चरण के हुने रहेछ भन्दाखेरि अब पहिला घोप्टो परेर हामीले सुत्नुपर्ने रहेछ दुवै हातलाई, त्यसपछि हामीले मोडेर एक हातले अर्को हातको पाखुरामा छुनुपर्ने रहेछ, र त्यही जुन हात हामीले राखेका छौँ त्यसमा आफ्नो निधारलाई अथवा चिउँडोलाई राख्ने र कुर्कुच्चा र औँलालाई बाहिरतर्फ पर्ने गरी खुट्टालाई 1 फिट जति फट्टाएर आँखा चिम्लाउनु गर्नुपर्छ है त। ल त्यो गऱ्यौँ भने मकर आसनको पहिलो चरण पार हुन्छ। त्यो गर्दाखेरि अब हामीलाई त्यो आराम गर्ने खालको आसन भएको हुनाले केही आराम मिल्छ। ल अब दोस्रो चरणमा हामीले के गर्न सक्छौँ मकर आसनको भन्दा शरीरलाई शिथिल अवस्थामा छोडिदिनुपर्छ। शरीरलाई एकदमै शिथिल, आनन्द, रिल्याक्स तरिकाले छोडिदिने, आफूलाई आत्मकेन्द्रित गर्दै आध्यात्मिक चिन्तन गर्नुपर्छ। ल आफूलाई आत्मा केन्द्रित गर्दै आध्यात्मिक चिन्तन गर्न सकिन्छ है त त्यति बेला, त्यो आराम गर्दाखेरि। जस्तै अब के कस्तो खालको चिन्तन गर्न सकिन्छ त्यही कुरा हामी बुझौँ है त। ल यो दुनियाँमा नाङ्गे आइयो नाङ्गे जानु छ। ल हेर्नुहोस् त, हामी सबैजना जन्मदाखेरि नाङ्गो नै हुन्छौँ र मर्दाखेरि पनि हामी नाङ्गो नै जान्छौँ, र रित्तै आइयो रित्तै जानु छ। ल हेर्नुहोस् त, हामी जन्मदाखेरि रित्तै आउने रहेछौँ केही नलिकन, र मर्दा पनि हामी केही लिएर जान सक्दैनौँ, रित्तै जान्छौँ है त। ल मर्दा कसले पो के लान सकेको छ र? ल हेर्नुहोस् त, तपाईँहरूले पनि मरेको मान्छे देख्नुभएको होला, उनीहरूले केही पनि लान सक्दैनन्, उनीहरूसँग खाली हात आएको खाली हात नै जाने है त। त्यस्तो कुरा हुन्छ, आफू पनि मरेर केही लान सकिँदैन, किन लोभ गर्नु, साथीहरूसँग किन झगडा गर्नु हो, यस्तो खालको चिन्तन गर्न सकिन्छ है भाइ बहिनीहरू। ल तपाईँहरूले पनि अब यसरी यस्तो खालको आराम शिथिल तरिकाले रिल्याक्स तरिकाले बस्दाखेरि यस्तो खालको चाहिँ चिन्तनहरू गर्नुपर्ने हुन्छ है त। ल यो दुनियाँमा नाङ्गै आइयो हामी नाङ्गै जानु छ, रित्तै आइयो रित्तै जानु छ, मर्दा कसले पो के लगेको छ र, आफू पनि मरेरै जाने हो, र किन लोभ गर्ने, किन पाप गर्ने, किन साथीहरूसँग झगडा गर्ने, म त भगवानको अंश पो त हो, म त भगवानको अंश पो त, म त भगवानको एउटा अंश रहेछु। ल भगवानले मेरो लागि बाटाहरू प्रशस्त गरिदिनेछन्, यस्ता कुरा सोच्ने र आफूलाई भगवानको नजिक रहेको कल्पना गर्दै आनन्द लिनुपर्छ। हेर्नुहोस् त, ल हेर्नुहोस् कति राम्रो कुरा छ, भगवानको भक्ति गर्ने, भगवानलाई सम्झने, भगवानको अंशको रूपमा आफूलाई लिने, त्यस्तै भगवानले हाम्रो लागि सदैव राम्रो गरिरहनु भएको हुन्छ, त्यो कुरा हामीले बुझ्नुपर्छ। सधैँ नै हाम्रो लागि भगवानले एकदमै राम्रो कामहरू गरिरहनु भएको हुन्छ, सधैँ नै त्यो हामीले बुझ्नुपर्छ। भगवानले हाम्रो लागि सबै चिज व्यवस्था गरिदिनु भएको छ, र आफू सधैँ भगवानको नजिक भएको त्यस्तो खालको कल्पना गर्न सकिन्छ है त, र त्यसबाट एकदमै आनन्द लिन सकिन्छ, आफूलाई भगवानमा समाहित गर्न सकिन्छ। र किनभने हामी पनि भगवानकै एउटा अंश हौँ, भगवानबाटै हामी चलिरहेछौँ, सबै चिज भइरहेछ, सबै चिज संसार, अस्तित्व, जगत, सबै चिज भगवानले गराइरहनु भएको छ हो। त्यो हो भने हामी किन लोभ गर्ने, किन अरूसँग झगडा गर्ने, किन आफू भगवानलाई समर्पित नगर्ने,
भगवानको भक्ति किन नगर्ने हो, यस्ता खालका चिन्तनहरू चाहिँ हामी गर्न सक्छौँ है त। ल अब यसरी चाहिँ हामी मकर आसन गरेर यस्ता खालका चिन्तनबाट आफूलाई आनन्दित तुल्याउन सक्छौँ। भगवानको भक्ति, त्यस्तै गरी उनको स्मरण, त्यो कुराहरू हामी गर्न सक्छौँ। ल अब यो आसनपछि हामी अब अर्को आसन पढौँ, जसलाई हामी हलासन भनेर भन्छौँ है त। ल अब हलासनको बारेमा चर्चा गरौँ है त। ल अब हलासन भन्ने बित्तिकै तपाईँहरूले बुझिसक्नुभयो, हलो जस्तो बनाउने, हाम्रो शरीरलाई हलो जस्तो बनाउने जुन आसन छ त्यसलाई हामी हलासन भनेर भन्छौँ। ल अब यो हलासन गर्दाखेरि के फाइदा हुन्छ र यसको चरणहरू के हो त्यसलाई हामी बुझौँ है त। ल हेर्नुहोस् त, अब हलासनको बारेमा थोरै कुरा बुझ्दा कस्तो कुरा रहेछ भन्दा, शरीरलाई हलो जस्तो आकार बनाउने जुन आसन छ त्यसलाई हामी हलासन भनेर भन्ने रहेछौँ। शरीरलाई हलो जस्तो आकार बनाउने जुन आसन छ त्यो नै हलासन हो। यो आसन गरेमा मेरुदण्ड लचकदार हुन्छ। ल हेर्नुहोस् त, यो आसन गऱ्यो भने हाम्रो मेरुदण्ड जुन पछाडिको मेरुदण्ड छ त्यो चाहिँ एकदम लचकदार हुन्छ, लचिलो हुन्छ। थाइरोइड ग्रन्थीलाई स्वस्थ राख्न र शारीरिक तथा मानसिक विकासमा मद्दत गर्छ। ल हेर्नुहोस् त, हलासनले के कुरा फाइदा गर्ने रहेछ भन्दाखेरि हाम्रो शरीरलाई स्वस्थ राख्न, शारीरिक तथा मानसिक विकास गर्न र थाइरोइड ग्रन्थी जुन छ हाम्रो हो त्यो ग्रन्थीलाई स्वस्थ राख्न सहयोग गर्छ। त्यस्तै गरी हलासन कब्जियत, मधुमेह, हृदय रोग भएका व्यक्तिहरूलाई फाइदाजनक हुन्छ। ल हेर्नुहोस् त, हलासन चाहिँ कब्जियत भएको, कब्जियत भनेको दिशा राम्रोसँग नखुल्ने, राम्रोसँग दिशा नआउने त्यस्ता खालका व्यक्तिहरूलाई, त्यसै गरी मधुमेह जसलाई हामी चिनी रोग भन्छौँ हो त्यो व्यक्तिहरूलाई, त्यस्तै हृदय रोग भएका जुन व्यक्तिहरू छ तिनीहरूको लागि एकदमै फाइदाजनक हुन्छ। ल अब यो आसन गर्दाखेरि हामीले केही कुराहरू ध्यान दिनुपर्छ है त। ल त्यस्तै कलेजो, पाठेघर र मेरुदण्डमा रोग भएका जुन व्यक्तिहरू छ त्यो व्यक्तिहरूले चाहिँ यो आसनलाई गर्नु हुँदैन है भाइ बहिनीहरू। ल हलासन चाहिँ कलेजो, पाठेघर अथवा मेरुदण्डमा रोग भएका जुन व्यक्तिहरू हुन्छ उनीहरूले चाहिँ यो हलासन गर्नु हुँदैन। ल अब यसको अभ्यास कसरी गर्न सकिन्छ, यसको विभिन्न अभ्यासको चरणहरू छ, अब त्यसको बारेमा हामी चर्चा गरौँ है त। ल केही गाह्रो छैन, एकदम सजिलो छ। ल अब पहिलो चरण के छ भन्दा, चरण 1 मा उत्तानो परेर सुत्ने। ल के गर्ने, सुरुमा पहिला उत्तानो परेर सुत्ने, हातहरू बगलमा राख्ने, बगली नजिक भनेको खल्ती नजिक आफ्नो हातहरूलाई राख्ने, श्वास तान्दै बिस्तारै खुट्टाहरू उठाउनुपर्छ। ल श्वास बिस्तारै तान्ने र जहिले पनि आसनहरू गर्दा श्वास तान्दै छोड्दै, श्वास तान्दै छोड्दै, यस्तो तरिकाले हामी आसन गर्छौँ है। यो कुरा पनि हामीले बुझ्नुपर्छ। ल त्यो कुरा बुझिसकेपछि अब हलासनमा पहिला के गर्ने रहेछौँ, उत्तानो परेर सुत्ने, हातहरूलाई आफ्नो बगलमा राख्ने, श्वास तान्दै बिस्तारै खुट्टाहरू उठाउने। अब खुट्टा 90 डिग्रीमा उठेपछि पिठ्युलाई पनि उठाउने र श्वास फाल्दै खुट्टाहरूलाई टाउको पछाडितिर लैजाने गर्नुपर्छ। ल हेर्नुहोस् त, गोडालाई सिधा 90 डिग्री त तपाईँलाई थाहा नै छ, यसरी सिधा गोडा बनाइसकेपछि अब पिठ्युलाई पनि अलिकता उठाउने, आफ्नो जुन पछाडिको पिठ्यु छ हो त्यसलाई उठाउने र श्वास बिस्तारै फाल्दै खुट्टालाई टाउको पछाडितिर ल्याउने। ल हेर्नुहोस् त, यहाँ शरीरमा यो चित्रमा देखाए जस्तै यस्तो खालको आसनलाई हामी हलासन भन्छौँ, हलो जस्तो भएर बस्ने। ल सुरुमा यसरी सुतेको हुन्छ मान्छे, हेर्नुहोस् है, यसरी सुतेको हुन्छ। अब बिस्तारै गोडालाई 90 डिग्री अर्थात् 90 डिग्रीको कोणमा यसरी गोडा ठाडो बनाउने र त्यो गर्दाखेरि श्वास तान्दै गर्छौँ हामी। र अब बिस्तारै श्वासलाई बिस्तारै छोड्दै जाँदाखेरि यसरी गोडालाई टाउकोभन्दा पछाडि यसरी ल्याएर राख्ने। ल यो चाहिँ हामी पहिलो चरणमा गर्छौँ है त। ल अब अर्को चरणमा, दोस्रो चरणमा के गर्ने रहेछौँ त्यसको बारेमा नि बुझौँ है त। ल दोस्रो चरणमा खुट्टालाई टाउको पछाडि भुइँमा लगेर टेकाउनुपर्छ। ल हेर्नुहोस् त, यो गोडालाई बिस्तारै यहाँ पछाडि टाउकोभन्दा पछाडि भुइँमा लगेर टेकाउनुपर्छ। सुरुमा 5-10 सेकेन्डसम्म यो स्थिर स्थितिमा रहन सकिन्छ र अनुभवी भइसक्यो भने हामी यसलाई क्रमैसँग बढाउँदै 4-5 मिनटसम्म स्थिर राख्न सक्छौँ है त। ल सुरुमा चाहिँ यस्तो खालको आसन गर्दा 5-10 सेकेन्डसम्म हामी राख्न सक्छौँ स्थिर गरेर यो गोडालाई यसरी टाउको पछाडि है त। त्यो कुरा हामीले बुझ्नुपर्छ। र अब हाम्रो अभ्यास बढ्दै गइसकेको छ, हामीलाई यो आसन गर्दा केही गाह्रो लाग्दैन भने अब 5-10 मिनटसम्म पनि यसै
गरी स्थिर तरिकाले हामी बस्न सक्छौँ। यही आसन जुन हलासनको आसनमा स्थिर तरिकाले बस्न सक्छौँ। ल यो कुरा हामीले बुझ्नुपर्छ। त्यस्तै अब तेस्रो चरणमा के गर्न सकिन्छ भन्दा पहिला जसरी खुट्टालाई लगिएको थियो अब त्यसको ठिक उल्टो क्रिया गर्दै बिस्तारै फर्काउने र सुरुको अवस्थामा आउनुपर्छ। ल पहिला खुट्टालाई जसरी लगिएको थियो अब त्यसको ठ्याक्कै उल्टो, अब यो गोडालाई चाहिँ के गर्ने, बिस्तारै यता छोड्दै जाने र यसरी उत्तानो गरेर जुन सुतिएको थियो हो त्यही अवस्थामा पहिलेकै अवस्थामा बिस्तारै फर्कने। ल यसरी हामी यो 3वटा चरणमा चाहिँ हलासनलाई गर्ने रहेछौँ। ल यति कुरा चाहिँ तपाईँहरूले बुझ्नु होला भाइ बहिनीहरू, र यसको अभ्यास आफ्नो घरमा गर्न सक्नुहुन्छ। र तपाईँहरूले यो भिडियो हेर्दाखेरि यसलाई राम्रोसँग बुझिहाल्नु भयो भने आफैले घरमा अभ्यास गर्न सक्नुहुन्छ। यदि बुझ्नु भएन भने तपाईँहरूले अब युट्युबमा पनि हेर्न सक्नुहुन्छ। अहिले त धेरै भिडियोहरू पाइन्छन् युट्युबमा हलासनको कसरी गर्ने त्यो पनि सिकिन्छ। र त्यस्तै गरी आफ्नो जुन शारीरिक शिक्षाको जुन शिक्षक हुनुहुन्छ उहाँहरूले पनि तपाईँहरूलाई यो योगासनहरू प्राणायामहरू आफ्नो कक्षामा सिकाउनुहुन्छ है त। ल त्यही अनुसार अभ्यास गर्नु होला, आफ्नो विद्यालयमै अभ्यास गर्न सक्नुहुन्छ। र घरमा त्यो जानिसकेपछि आफूले दैनिक यसको अभ्यास गर्नु होला। ल यो कुरा हामीले बुझ्नुपर्छ है। ल अब यति कुरा हामीले यो आसनमा बुझ्छौँ, किनभने हाम्रो पाठमा यति 3वटा आसन मात्रै दिएको छ। अब यो पछि हामी प्राणायामको बारेमा बुझ्छौँ है त। प्राणायामको बारेमा बुझ्छौँ। ल प्राणायाममा अब के गरिन्छ, प्राणायाम भनेको के हो र कस्ता खालका प्राणायाम चाहिँ हामीले आज यो पाठमा बुझ्ने रहेछौँ त्यसलाई हेरौँ है त। त्यसलाई बुझौँ र छलफल गरौँ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन र रमाइलो पनि छ। र यो हाम्रो दैनिक जीवनमा उपयोगी चिजहरू हामीले यहाँ पढिरहेछौँ, बुझिरहेछौँ, सिकिरहेछौँ। ल अब प्राणायाम, ल हेर्नुहोस् त, अब प्राणायाम भन्ने बित्तिकै श्वाससँग जोडिएको कुरा भनेर हामीले बुझ्नुपर्छ। प्राणको आयाम, शरीरमा प्राणलाई भित्र छिराउने बाहिर फाल्ने हो, यस्तो खालको जुन कुरा छ यसलाई अब प्राणायाम भनेर भन्छौँ। ल अब श्वास प्रश्वास जीवनको आधार हो। ल तपाईँहरूलाई थाहा नै छ हामी सास नफेरी बाँच्नै सक्दैनौँ। सास फेरिरहँदा मात्रै हाम्रो जीवनको सम्भव छ। यदि सास फेर्न छोड्यौँ भने त्यसलाई मृत्यु भएको भनेर भन्छौँ है त। ल त्यति कुरा हामीले बुझ्छौँ। श्वास प्रश्वास जीवनको आधार रहेछ। त्यस्तै अब श्वास प्रश्वासको गतिलाई लयबद्ध अर्थात् नियन्त्रण गर्नुलाई प्राणायाम भनिन्छ। जुन हेर्नुहोस् त, जुन श्वासको गति छ हाम्रो भित्र जाने र बाहिर आउने हो त्यसलाई चाहिँ एकदम लयबद्ध एउटा लयमा त्यसलाई मिलाएर नियन्त्रण गर्यो भने त्यसलाई हामी प्राणायाम भन्ने रहेछौँ। ल त्यो कुरा हामीले बुझ्नुपर्छ। बाहिरबाट भित्र खिचिने वायुलाई श्वास, जसलाई हामी इनहेलेसन भन्छौँ, बाहिरबाट हामीले हावालाई भित्र पठायौँ, तान्यौँ भने त्यसलाई इनहेलेसन भन्छौँ। र भित्रबाट जुन बाहिर निक्लने वायु छ त्यसलाई हामी प्रश्वास भनेर, एक्जेलेसन भनेर भन्छौँ। ल हेर्नुहोस् त, बाहिरबाट भित्र हावालाई तान्यौँ भने त्यसलाई श्वास भन्छौँ र भित्रबाट जुन हावा छ, भित्रको हावा त्यसलाई बाहिर फाल्यौँ भने त्यसलाई प्रश्वास भन्ने रहेछौँ। इनहेलेसन एन्ड एक्जेलेसन, इनहेलेसन एन्ड एक्जेलेसन। ल बाहिरबाट हामीले हावालाई भित्र तान्यौँ भने त्यसलाई श्वास भन्ने रहेछ, जसलाई अङ्ग्रेजीमा इनहेलेसन भन्छौँ। र भित्रबाट बाहिर जुन श्वासलाई फ्याँकियो भने त्यसलाई हामी प्रश्वास भन्ने रहेछौँ, एक्जेलेसन भनेर अङ्ग्रेजीमा भन्छौँ है त। ल प्राणायाममा श्वास लिने क्रियालाई पूरक श्वास, त्यस्तै गरी भित्रै रोक्ने क्रियालाई कुम्भक र श्वास बाहिर फाल्ने क्रियालाई रेचक भनेर भनिन्छ। ल हेर्नुहोस् त, अब प्राणायाममा चाहिँ विशेष गरेर श्वास लिने जुन क्रिया छ त्यसलाई चाहिँ हामी पूरक भनेर भन्ने रहेछौँ। श्वास लिनुलाई के भन्ने रहेछौँ, पूरक। शरीरभित्र श्वास लिनुलाई पूरक भनेर भन्ने रहेछौँ। त्यसै गरी भित्र श्वास रोक्ने क्रिया हुन्छ त्यसलाई हामी कुम्भक भनेर भन्छौँ है, कुम्भक भनेर भन्छौँ। श्वासलाई भित्र लिँदाखेरि पूरक भन्ने रहेछौँ, श्वासलाई हाम्रो शरीरमा रोक्दाखेरि त्यसलाई हामी कुम्भक भन्ने रहेछौँ, र श्वासलाई बाहिर फ्यालियो भने, बाहिर निकालियो भने त्यसलाई, त्यो क्रियालाई हामी रेचक भनेर भन्ने रहेछौँ। ल त्यो कुरा हामीले बुझ्नुपर्छ है भाइ बहिनीहरू। एकदम सजिलो छ, केही गाह्रो छैन, रमाइलो पनि छ यो विषय। ल अब अरू कुरा के बुझौँ भन्दा प्राणायामले शरीरको आन्तरिक रक्त सञ्चार र स्नायु प्रणालीहरूलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ। त्यस्तै
ध्यान केन्द्रित गर्न र स्मरण शक्ति बढाउन अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्दछ। ल हेर्नुहोस् त, प्राणायामले के गर्ने रहेछ भन्दा जुन हाम्रो शरीरको आन्तरिक रक्त सञ्चार छ त्यसलाई एकदम स्वस्थ राख्ने, त्यसै गरी स्नायु प्रणाली छ त्यसलाई पनि एकदम स्वस्थ राख्ने र ध्यान केन्द्रित गर्न, कुनै पनि चिजमा ध्यान केन्द्रित गर्न र स्मरण शक्ति बढाउनको लागि यसले महत्त्वपूर्ण भूमिका खेल्दछ। ल अब प्राणायामका विविध प्रकारहरू छन् र त्यसमध्ये हामी केही प्राणायामहरू यो पाठमा बुझ्छौँ है त। ल प्राणायाममा विविध प्रकारका प्राणायामहरू छन्, त्यसमध्ये केही प्राणायामहरू हामी यो पाठमा बुझ्छौँ। ल पहिलो छ भस्त्रिका। ल अब यो भस्त्रिका कस्तो खालको प्राणायाम हो त्यसको बारेमा थोरै चर्चा गरौँ है त। ल हाम्रो पाठमा भस्त्रिका भन्ने जुन प्राणायाम दिएको छ अब त्यसको बारेमा हामी छलफल गर्दैछौँ है त भाइ बहिनीहरू। ल भाइ बहिनीहरू, अब भस्त्रिका प्राणायामको बारेमा चर्चा गरौँ है त। ल भस्त्रिका प्राणायाम कसरी गरिन्छ भन्दाखेरि हामीले हाम्रो जुन दुईटै नाकको प्वालहरू छ त्योबाट श्वासलाई भित्र तान्ने र बाहिर फाल्ने जुन लयबद्ध प्रक्रिया छ हो, त्यही लयबद्ध प्रक्रियामा हामीले श्वासलाई तान्ने र बाहिर फाल्ने गर्छौँ है त। त्यो कुरा हामीले बुझ्नुपर्छ। र भस्त्रिका गर्दाखेरि दुवै नाकबाट श्वास तान्ने र श्वासलाई फाल्ने, एकैचोटि फाल्ने, र त्यो गर्दा छिटो छिटो श्वासलाई चाल्न पनि सकिन्छ अथवा बिस्तारी पनि श्वासलाई फ्याँक्न सकिन्छ है त। ल अब यो नाकका दुवै प्वालबाट श्वासभित्र तान्ने र बाहिर फाल्ने लयबद्ध क्रिया हो। ल हेर्नुहोस् त, भस्त्रिका भनेको के रहेछ? दुवै नाकको प्वालबाट श्वासलाई भित्र तान्ने र बाहिर फाल्ने लयबद्ध क्रिया हो। यसमा सामान्यतया 2.5 सेकेन्डमा श्वास तान्ने र 2.5 सेकेन्डमा फ्याँक्ने गरिन्छ। ल हेर्नुहोस् त, 2.5 सेकेन्डमा श्वास तान्ने, त्यसै गरी 2.5 सेकेन्डमै श्वास फ्याँक्ने गरिन्छ। ल अब यो सबै अवस्थाका मानिसले गर्ने तरिका हो भने स्वस्थ युवा अवस्थाका मानिसले अझ छिटो छिटो पनि गर्न सक्छन्, तर अन्य अवस्थाका मानिसलाई रोगीलाई छिटो छिटो गर्ने प्रक्रिया हानिकारक हुनसक्छ। ल हेर्नुहोस् त, भस्त्रिका प्राणायाम चाहिँ विशेष गरेर सामान्य मान्छेको लागि 2 सेकेन्ड तान्ने र 2 सेकेन्ड फाल्ने त्यो विधि रहेछ। तर एकदम स्वस्थ मान्छे जसलाई कुनै रोग छैन, ऊ युवा अवस्थाको मान्छे छ, उसलाई चाहिँ अझ छिटो छिटो चाहिँ श्वास उसले तान्न सक्छ र छिटो छिटो श्वास फाल्न सक्ने रहेछ। ल त्यस्तै अब रोगीहरूले चाहिँ, कोही बिरामी छ अथवा रोगी छ भने उनीहरूले चाहिँ छिटो छिटो श्वास नतानेकै राम्रो हुन्छ है, किनभने यसले हानि गर्न सक्छ। छिटो छिटो श्वास तान्दाखेरि यसले हामीलाई हानि गर्न सक्छ, यो हामीले बुझ्नुपर्छ। यस्तो अभ्यास गर्नाले स्नायु प्रणाली र रक्त सञ्चार प्रणाली सक्रिय र क्रियाशील हुन्छ। ल हेर्नुहोस् त, यसरी भस्त्रिका प्राणायाम गर्दाखेरि हाम्रो जुन स्नायु प्रणाली छ र रक्त सञ्चार प्रणाली छ त्यो सक्रिय र क्रियाशील हुन्छ। तसर्थ यस्तो प्राणायामले मस्तिष्क शुद्ध गर्नुका साथसाथै कुनै विषयमा एकाग्र हुन मद्दत गर्दछ। ल प्राणायामले के गर्ने रहेछ? यस्तो भस्त्रिका प्राणायामले मस्तिष्कलाई शुद्ध गर्ने र कुनै पनि विषयमा एकाग्र बनाउने रहेछ। मस्तिष्कलाई शुद्ध बनाउने र कुनै पनि चिजमा एकाग्र हुन सहयोग गर्ने रहेछ। ल यति कुरा हामीले यसमा बुझ्नुपर्छ है त। ल अब यसको अभ्यास दैनिक रूपमा हामीले गऱ्यौँ भने के हुन्छ भन्दा रुगा, खोकी, दम, एलर्जी, पिनास जस्ता रोगका लागि यसले धेरै नै राम्रो नतिजा देखाउँछ। यसले पिनास, रुगा, खोकी, दम, एलर्जी जस्ता जुन समस्या छ त्यो समस्यालाई हटाउनको लागि निकै सहयोग गर्छ। ल अब कसरी गर्ने त यो भस्त्रिका प्राणायाम? यति महत्त्वपूर्ण र यति हितकारी प्राणायाम रहेछ, अब यसलाई कसरी गर्न सकिने रहेछ? अब त्यही चरणहरूलाई हामी बुझौँ है त। ल पहिलो चरणमा हामीले के गर्न सक्ने रहेछौँ भन्दा पद्मासन वा सिद्धासनमा बस्ने र मेरुदण्ड सिधा पार्ने गर्नुपर्छ। ल हेर्नुहोस् त भाइ बहिनीहरू, अब तपाईँहरूले जुनसुकै आसन गर्दा पनि जहिले पनि मेरुदण्डलाई सिधा राख्नुपर्छ। आफ्नो पछाडिको ढाडलाई सिधा राख्ने, गर्दनलाई सिधा राख्ने, त्यो गर्नुपर्छ। त्यस्तै पद्मासन अथवा सिद्धासनमा बस्ने। पद्मासन भनेको पल्लेटी कसेर बसिन्छ, दुवै जुन गोडाको पैताला छ त्यसलाई चाहिँ मासतिर फर्काएर पल्लेटी कसेर बसियो भने त्यसलाई हामी पद्मासन भन्छौँ। त्यसै गरी सिद्धासन, र सिद्धासनमा पनि लगभग त्यस्तै गरी बसिन्छ र एउटा गोडालाई चाहिँ हाम्रो जुन जनेन्द्रिय छ हो त्यसको मुनि राखेर
अर्कोलाई पलेटी कसेर बसिन्छ र त्यसलाई सिद्धासन भन्छौँ। ल अब पहिलो चरणमा के गर्ने रहेछ भस्त्रिका प्राणायाम गर्दा भन्दा पद्मासन अथवा सिद्धासनमा बसेर मेरुदण्डलाई सिधा पार्ने गर्नुपर्ने रहेछ। ल त्यस्तै गरी अब चरण 2मा के गर्न सकिने रहेछ भन्दा चरण 2मा आँखा बन्द गरी नाकका दुवै प्वालबाट लामो श्वास 2.5 सेकेन्डसम्म भित्र तान्ने र छातीमा भर्ने गर्नुपर्छ। ल आँखा बन्द गर्ने र नाकबाट श्वास तान्ने, दुवै प्वालबाट बिस्तारै श्वास तान्ने, 2.5 सेकेन्डसम्म श्वास तान्ने, भित्र तान्ने र छातीमा भर्ने गर्नुपर्छ। त्यस्तै गरी त्यति नै समय लगाई नाकको दुवै प्वालबाट श्वास बाहिर फाल्ने गर्नुपर्छ। ल अब त्यति नै समय लगाएर नाकको दुवै प्वालबाट श्वासलाई बाहिर फाल्ने गर्नुपर्छ। ल सामान्यतया 5 सेकेन्डमा 1 चक्र पुरा हुन्छ र 5 मिनटमा 12 चक्र पुरा हुन्छ। ल हेर्नुहोस् त 5 सेकेन्डमा एउटा चक्र पुरा हुने रहेछ र 5 मिनटमा 12 चक्र चाहिँ त्यसरी हामीले पुरा गर्न सक्ने रहेछौँ। यसरी दैनिक 2 देखि 5 मिनट अभ्यास गर्न उपयुक्त हुन्छ। ल अब यो जुन भस्त्रिका प्राणायाम छ त्यो चाहिँ हामीले दिनमा 2 देखि 5 मिनट अभ्यास गऱ्यौँ भने हामीलाई चाहिने जुन श्वास छ, हाम्रो शरीरलाई चाहिने, हाम्रो मस्तिष्कलाई चाहिने श्वास त्यो चाहिँ राम्रोसँग परिपूर्ति हुन्छ र त्यसले हाम्रो मस्तिष्कलाई शुद्ध बनाउँछ, एकाग्र चित्तलाई एकाग्र बनाउन धेरै सहयोग गर्छ है त। ल त्यो कुरा हामीले बुझ्नुपर्छ। ल अब अर्को तेस्रो चरणमा के गरी गर्न सकिन्छ भन्दाखेरि यसलाई अब अभ्यास हामीले जब सुरु गर्छौँ त्यो चाहिँ बिहान र बेलुका गर्दा चाहिँ उत्तम मानिन्छ है त। बिहान 3-4 मिनट अथवा 5 मिनट र बेलुका 4-5 मिनट अभ्यास गऱ्यौँ भने एकदम हामीलाई हितकारी हुन्छ है त। र अब सुरुमा यसरी गर्न सकिन्छ र अब हामीलाई धेरै अनुभव भइसकेको छ, हामीले त्यसलाई धेरैचोटि गरिसकेको छ भने पछि 10-15 मिनटसम्म पनि यसलाई गर्न सकिन्छ। ल अब यसरी चाहिँ भस्त्रिका प्राणायाम हामी गर्न सक्ने रहेछौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू र रमाइलो पनि छ। ल अब हेर्नुहोस् त अब अर्को प्राणायामको बारेमा हामी चर्चा गरौँ। ल अब अर्को प्राणायाम के छ भन्दा कपालभाती। ल अब कपालभाती के हो, कसरी गरिन्छ, यसले कस्तो खालको फाइदाहरू दिन्छ र यसको चरणहरू के हो, कसरी चाहिँ कपालभाती गर्न सकिने रहेछ त्यसकै बारेमा हामी चर्चा गरौँ। ल हेर्नुहोस् त यो एक किसिमको प्राणायाम हो। ल कपालभाती पनि एक किसिमको प्राणायाम रहेछ। यो क्रियामा शरीरभित्र रहेको दूषित श्वासलाई निकाली प्राणवायु अक्सिजन भर्ने क्रिया हुन्छ। ल हेर्नुहोस् त हामीले के गर्ने रहेछौँ कपालभाती गर्दाखेरि शरीरभित्र जुन रहेको दूषित श्वास छ अथवा हावा छ त्यसलाई चाहिँ बाहिर फ्याँक्ने र अक्सिजनयुक्त जुन हावा छ त्यसलाई चाहिँ हाम्रो शरीरभित्र पठाउने रहेछौँ। ल अब एक किसिमको श्वास फाल्ने र तान्ने प्रक्रिया हो, तर श्वास फाल्दा तालबद्ध रूपमा फालिन्छ। ल कपालभातीमा विशेष गरेर अब श्वास फाल्ने र तान्ने नै प्रक्रिया हो, तर यसमा चाहिँ श्वास फाल्दा चाहिँ एउटा लयबद्ध रूपमा अथवा तालबद्ध रूपमा फालिन्छ। एउटा तालमा त्यो श्वासलाई हामीले फाल्ने गर्छौँ। ल कपालभाती गर्नाले फोक्सोको कार्यक्षमता बढ्छ। ल कपालभाती हामीले गऱ्यौँ भने हाम्रो फोक्सोको जुन कार्यक्षमता छ त्यो बढ्छ। हाम्रो फोक्सोले जति अक्सिजन तानिरहेको हुन्छ त्योभन्दा बढी चाहिँ फोक्सोको क्षमता बढ्छ। ल त्यो कुरा हामीले बुझ्नुपर्छ। श्वास प्रश्वास मार्गमा कुनै कफ वा सिङ्गन रहेछ भने त्यसलाई पनि बाहिर निकालिदिन्छ। ल हेर्नुहोस् त कपालभातीले कस्तो खालको अर्को फाइदा गर्ने रहेछ भन्दा यदि श्वास प्रश्वास मार्गमा हामीले हावा लिने मार्गमा यदि कुनै कफ अथवा सिङ्गन रहेछ भने त्यसलाई पनि निकाल्न यसले सहयोग गर्ने रहेछ। ल त्यो कुरा हामीले बुझ्नुपर्छ है। यसले पाचन क्रियालाई पनि स्वस्थ राख्छ र कपालभाती गर्दाखेरि पेटको पनि अभ्यास हुन्छ, पेटको पनि प्रयोग भएको हुन्छ। त्यसले गर्दा यसले पाचन क्रियालाई पनि स्वस्थ राखिदिन्छ। पेटलाई चलाएर नै हामी श्वास फ्याँक्ने गर्छौँ, पेटलाई भित्र तानेर श्वासलाई बाहिर फाल्ने काम गर्ने हुनाले अब यसले पाचन क्रियालाई पनि एकदम स्वस्थ राख्छ है त। त्यस्तै स्त्री रोगमा पनि लाभदायक हुन्छ। ल स्त्री रोगमा पनि एकदमै यो लाभदायक हुन्छ। स्मरण शक्ति वृद्धिमा अति लाभदायक हुन्छ। ल स्त्री रोगहरू जे छ त्यसमा पनि यो एकदमै लाभदायक हुने रहेछ। त्यस्तै स्मरण शक्ति वृद्धि गर्नु पर्यो भने
यो खालको प्राणायाम अति नै हितकारी हुन्छ है त। अब मुटु रोग, हर्निया, दम जस्ता रोग भएका र पेट र छातीको शल्यक्रिया गरेको 6 महिनाभन्दा कम अवधि भएका व्यक्तिले यो क्रिया गर्न हुँदैन। ल हेर्नुहोस् त, कपालभाती कसले गर्न नहुने रहेछ यो कुरा हामीले बुझ्नुपर्छ है। जस्तै मुटुको रोग भएको मान्छे, त्यस्तै हर्निया, दम हो यस्ता खालका रोग भएको र पेट र छातीको जसले शल्यक्रिया गरेको छ र 6 महिनाको समय पुगेको छैन भने त्यस्ता मान्छेले कपालभाती गर्न नहुने रहेछ। ल रिङ्गटा लाग्ने लक्षण देखिएमा पनि यो क्रिया गर्न हुँदैन। ल जो व्यक्तिलाई रिङ्गटे लागिरहेको हुन्छ हो त्यस्ता व्यक्तिहरूलाई चाहिँ यो कपालभाती गर्न हामीले दिनुहुन्न। उनीहरूले यस्तो खालको जुन कपालभाती प्राणायाम छ त्यो गर्न हुँदैन है त। जो व्यक्तिलाई रिङ्गटा लागिरहेको छ, चक्कर आइरहेको छ, त्यो मान्छेले कपालभाती गर्न हुँदैन। ल अब कपालभातीको अभ्यास कसरी गर्ने त्यही चरणहरूको बारेमा हामी चर्चा गरौँ है त भाइ बहिनीहरू। ल हेर्नुहोस् त, पहिलो चरण के रहेछ भन्दाखेरि पद्मासन वा सिद्धासनमा बस्ने गर्नुपर्छ। ल यो पहिलो चरण। त्यस्तै अब दोस्रो चरणमा के गरिन्छ भन्दा पेटलाई सकेसम्म भित्र दबिने गरी श्वासलाई जोडले बाहिर फ्याँक्ने र बाहिरको हावा भित्र तान्ने गर्नुपर्छ। ल हेर्नुहोस् त, पेटलाई सकेसम्म भित्र दबिने तरिकाले श्वासलाई बाहिर फ्याल्ने र बाहिरको हावा भित्र तान्ने गर्नुपर्छ। ल एकदम सजिलो छ, केही गाह्रो छैन है भाइ बहिनी यो प्राणायाम गर्न। यो 1 सेकेन्डमा 1 पटक गरी 1 मिनटमा 60 पटक गरिन्छ। ल 1 सेकेन्डमा 1 पटक यसलाई गर्न सकिने रहेछ कपालभातीलाई र 1 मिनटमा हामीले 60 पटक चाहिँ यसलाई गर्न सक्ने रहेछौँ। सुरुमा 2 मिनट जति र पछि आफ्नो अभ्यास बढ्दै गइसकेपछि यसलाई 5 देखि 10 मिनटसम्म हामी गर्न सक्ने रहेछौँ। ल अब सामान्य अवस्थामा दैनिक 20 मिनट अभ्यास गर्नु चाहिँ उपयुक्त मानिन्छ। ल कपालभाती सुरुमा 2 मिनट जति गर्ने, त्यसपछि हाम्रो जुन अभ्यास गर्ने बानी विकास हुँदै जान्छ, त्यसपछि 5-10 मिनट र धेरै अभ्यास भइसकेपछि यसलाई 20 मिनटभन्दा बढी पनि गर्न सकिन्छ। ल सकभर 20 मिनट चाहिँ यसको अभ्यास गर्दा चाहिँ यसले धेरै नै लाभदायक परिणामहरू दिन्छ। ल अब यो उपयुक्त किसिमबाट अभ्यास गर्दा मलद्वार र मूत्रद्वार खुम्चिने र फुक्ने गर्छ। ल हेर्नुहोस् त, एकदम उपयुक्त तरिकाले कपालभाती गऱ्यो भने हाम्रो जुन मलद्वार र मूत्रद्वार छ त्यो खुम्चने र फुक्ने गर्छ र त्यसले गर्दाखेरि मलद्वार र मूत्रद्वारमा समस्याहरू आउन पाउँदैन है त। ल यो कुरा हामीले बुझ्नुपर्छ। ल अब अर्को प्राणायाम छ हाम्रो यो पाठमा रहेको अर्को प्राणायाम के छ भन्दा अनुलोम विलोम। ल अनुलोम विलोम। ल अब यसकै बारेमा चर्चा गरौँ है त। के हो त यो अनुलोम विलोम, अब यसको फाइदाहरू के हो, त्यसै गरी यसको चरणहरू के हो, कसरी चाहिँ यो अनुलोम विलोम गरिन्छ त्यसलाई बुझौँ है त। ल हेर्नुहोस् त, नाकका 2 प्वालहरूबाट पालै पालो श्वास फाल्ने र तान्ने लयबद्ध अभ्यास नै अनुलोम विलोम हो। ल नाकको 2वटा प्वालहरू हुन्छन् हामीसँग भाइ बहिनीहरू। अब पालै पालो एउटाबाट तान्ने र अर्कोबाट फाल्ने र अर्कोबाट फेरि तान्ने र फेरि अर्कोबाट फाल्ने हो। यसरी लयबद्ध रूपमा चाहिँ नाकको प्वालबाट 2 प्वालबाट श्वास तान्ने र फाल्ने जुन अभ्यास छ त्यसलाई हामी अनुलोम विलोम भनेर भन्ने रहेछौँ। ल यो प्राणायामहरूमध्ये सबैभन्दा उत्तम मानिन्छ। ल हेर्नुहोस् त, अरू प्राणायामको तुलनामा सबैभन्दा उत्तम चाहिँ यसलाई मानिने रहेछ अनुलोम विलोमलाई। नाकको बायाँ प्वाललाई इडा र दायाँ प्वाललाई पिङ्गला भनिन्छ। ल हेर्नुहोस् त, जुन हाम्रो नाकको यो देब्रेपट्टिको प्वाल छ त्यसलाई हामी इडा भनेर भन्छौँ र हाम्रो दाहिनेपट्टिको जुन प्वाल छ त्यसलाई हामी पिङ्गला भनेर भन्छौँ है त। ल इडा र पिङ्गलाबाट सन्तुलित रूपमा श्वास प्रश्वास गर्ने क्रियालाई अनुलोम विलोम भनिन्छ। ल हेर्नुहोस् त, इडा भनेको के रहेछ, बायाँ प्वाल देब्रे प्वाल र दायाँ भनेको दाहिने अर्थात् पिङ्गला हो। यो दुईटाबाट सन्तुलित रूपमा हामीले श्वास प्रश्वास गऱ्यौँ भने त्यो क्रियालाई हामीले के भन्ने रहेछौँ, अनुलोम विलोम भनेर भन्ने रहेछौँ। ल इडा र पिङ्गलाबाट सन्तुलित रूपमा हामीले श्वास प्रश्वास गऱ्यौँ भने त्यसलाई हामी अनुलोम विलोम भनेर भन्छौँ। ल नाकको जुन बायाँ प्वाल छ देब्रे प्वाल त्यसलाई इडा भन्ने रहेछौँ, नाकको दायाँ प्वाललाई
पिङ्गला भन्ने रहेछौँ हो। त्यो इडा र पिङ्गलाबाट सन्तुलित रूपमा सास प्रश्वास गरियो भने त्यसलाई अनुलोम विलोम भन्ने रहेछौँ है त। ल यो अभ्यास गर्नाले मस्तिष्कको दायाँ बायाँ दुवै पाटो सक्रिय भई तार्किक सोचाइ र सृजनात्मक सोचाइका कार्यहरू सन्तुलित रूपमा हुन्छन्। ल हेर्नुहोस् त, अब यो अभ्यास गर्दाखेरि के फाइदा हुने रहेछ भन्दाखेरि हामीलाई यसले चाहिँ हाम्रो मस्तिष्कको दुइटै पाटो जुन दायाँ र बायाँ दुइटै पाटो हुन्छ त्यसलाई चाहिँ सक्रिय बनाइदिने रहेछ। ल त्यस्तै गरी अब त्यसरी सक्रिय बनाउँदाखेरि हाम्रो जुन तर्क गर्ने र सोचाइ गर्ने जुन क्षमता छ, त्यस्तै हामीले विभिन्न कुराहरू सिर्जना गर्न सक्ने जुन क्षमता छ हो, त्यो कार्यहरू चाहिँ सन्तुलित रूपमा हुने रहेछन्। ल अब सबै किसिमका रोगका लागि यो अत्यन्त लाभदायक हुन्छ। ल हेर्नुहोस् त, जस्तोसुकै रोग लागेको व्यक्तिले पनि यो प्राणायाम गर्न सक्छ, अनुलोम विलोम गर्न सक्छ। ल अब सामान्यतया नाकका एक प्वालबाट 5 सेकेन्डसम्म श्वास तानिन्छ र केही बेर रोकेर अर्को प्वालबाट 5 सेकेन्डमा श्वास फालिन्छ। ल हेर्नुहोस् त, अनुलोम विलोम गर्दाखेरि के गर्ने रहेछ भन्दाखेरि 5 सेकेन्डसम्म कुनै एउटा नाकको प्वालबाट सासलाई तान्ने र त्यसलाई रोक्ने, केही समय रोक्ने र पुनः अर्को प्वालबाट चाहिँ त्यो श्वासलाई बाहिर फ्याँक्ने गरिन्छ है त। ल अनुलोम विलोम एक चक्र पुरा गर्न 4 चरण पार गर्नुपर्छ। ल हेर्नुहोस् त, अनुलोम विलोम एक चक्र पुरा गर्न 4 चरण पार गर्नुपर्ने रहेछ। यो अभ्यास 1 मिनेटमा 3 चक्र पुरा गर्न सकिन्छ। ल यो अभ्यास जुन अनुलोम विलोमको छ त्यसलाई चाहिँ 1 मिनेटमा 3 चक्र चाहिँ पार गर्न सकिने रहेछ। यो अभ्यास सामान्य अवस्थामा दिनको 5 देखि 10 मिनेट र रोग विशेषका लागि चिकित्सकको सल्लाहअनुसार गर्न उपयुक्त मानिन्छ। ल हेर्नुहोस् त, अब अनुलोम विलोम जुन छ त्यो चाहिँ हामीले दिनको 5 देखि 10 मिनेट गर्दाखेरि हाम्रो शरीरलाई त्यसले एकदमै फाइदा पुर्याउँछ। र कोही रोगी छ, कोही बिरामी छ भने उसलाई चाहिँ डक्टरको सल्लाहअनुसार अनुलोम विलोम गराउनु पर्ने हुन्छ है त। यो अभ्यास बच्चादेखि वृद्धसम्म जुनसुकै अवस्थाका मानिसले गर्न मिल्छ। ल अब यो अभ्यास बच्चादेखि वृद्धसम्म सबै किसिमका उमेर समूहका मान्छेले गर्न मिल्छ है त। ल यति कुरा हामीले यसमा बुझ्नुपर्छ। अब कसरी गरिन्छ त्यसको चरणको बारेमा चर्चा गरौँ है त। यो अनुलोम विलोम जुन छ अब त्यसको चरणहरू के रहेछ त्यसलाई बुझौँ है त। ल हेर्नुहोस् त, चरण 1मा के गर्ने, पद्मासनमा बस्ने। ल हेर्नुहोस् त, यहाँ पद्मासन भनेको यस्तो हुन्छ है, यसरी पलेटी गरेर कसरी बस्ने र दायाँ र बायाँ जुन पैताला छ त्यसलाई चाहिँ हामीले ठ्याक्क फर्काएर बस्छौँ है त। ल पद्मासनमा बसेर दायाँ हातको बुढी औँलाले नाकको दायाँ प्वाल, ल हेर्नुहोस् त, दाहिने हातको जुन बुढी औँला छ त्यसले दाहिने प्वाललाई थुन्ने र 1-2 गरी 5सम्म गन्दै नाकको बायाँ प्वालबाट श्वासभित्र तान्ने गर्नुपर्छ। ल हेर्नुहोस् त, पहिलो चरणमा के गर्ने रहेछ, हामी पद्मासनमा बस्ने, यहाँ यो चित्रमा देखाएको जुन आसन छ त्यसलाई हामी पद्मासन भन्छौँ हो। यस्तै आसनमा हामी बस्न सक्छौँ र जुन हाम्रो दाहिने हातको बुढी औँला छ त्यसले दाहिने नाकको प्वाललाई थुन्ने पहिला र 1 2 3 4 5 यसरी गन्दै बिस्तारै देब्रे नाकको प्वालबाट श्वासलाई तान्दै लाने। र अब चरण 2मा के गर्न सक्छौँ भने यसै गरी साइली अथवा माझी औँलाले नाकको बायाँ प्वाल बन्द गर्ने र दायाँ प्वालमा मात्र खोली 1 देखि 5सम्म गन्दै श्वास बाहिर फाल्नुपर्छ। ल हेर्नुहोस् त, सुरुमा बायाँ प्वालबाट नाक तानियो चरण 1मा। अब त्यसै गरी साइली औँलाले त्यो जुन बायाँ प्वाल छ त्यसलाई बन्द गरेर अब दायाँ प्वाल खोलेर बिस्तारै 1 देखि 5 गन्दै श्वासलाई बाहिर फाल्ने। ल अब सुरुमा के गर्ने रहेछौँ, देब्रेबाट तान्ने, त्यसलाई रोक्ने र दाहिनेबाट फाल्ने रहेछ। ल यो एक चरण भयो है त। ल अब चरण 3मा पुनः 1 देखि 5सम्म गिन्ती गर्दै चरण 1 अनुसार दायाँ प्वालबाट श्वास भित्र तान्नुपर्छ। ल अब तपाईँहरूले यसमा के बुझ्नु होला भने अब सुरुमा हामीले जहिले पनि देब्रेबाट नै श्वासलाई तान्छौँ है, त्यो कुरा बुझ्नु होला। अनुलोम विलोम गर्दाखेरि जहिले पनि दाहिने नाकलाई थुन्ने र देब्रेबाट मात्रै श्वास तान्ने। अब देब्रेबाट श्वास तान्यो हामीले, त्यसलाई रोक्ने केही बेर र दोस्रो चरणमा अब देब्रे नाकलाई बन्द गरेर दाहिनेबाट त्यसलाई फ्याल्ने। अब पुनः त्यही दाहिनेबाट तानेर फेरि
देब्रेमा लएर फाल्दाखेरि देब्रेबाट फाल्दाखेरि त्यो चाहिँ एक चरण हुन्छ है त भाइ बहिनीहरू। ल यो चाहिँ हामीले बुझ्नुपर्छ र अब त्यही प्रक्रिया दोहोऱ्याउँदै जाने। ल अब चरण 3मा के भनेको छ, पुनः 1 देखि 5 सम्म गन्ती गर्दै जाने र चरण 1 अनुसार दायाँ पालबाट श्वास भित्र तान्नुपर्छ। ल यही कुरा नै छ। अब चरण 4मा हेर्नुहोस् त, पुनः चरण 2 अनुसार गर्नुपर्छ। ल चरण 2मा जे छ त्यही अनुसार गर्नुपर्छ। यदि गर्दा एक चक्र पुरा हुन्छ। यो अभ्यास सामान्य अवस्थाका मानिसले दैनिक 5 देखि 10 मिनट गर्नु उपयुक्त हुन्छ। ल त्यस्तै अब रोग विशेषको लागि भने चिकित्सकको सल्लाह अनुसार नै गर्नुपर्ने हुन्छ। यति चाहिँ हामीले बुझ्नुपर्छ है त। ल यसरी हामी कपालभाती प्राणायाम गर्न सक्छौँ। ल अब यो सँगसँगै भाइ बहिनीहरू हाम्रो पाठ सकिन्छ। अब हेर्नुहोस् त, यो पछि हामी हाम्रो अभ्यासमा जान्छौँ। ल अभ्यासमा के छ त्यसलाई एकचोटि हेरौँ है त। ल अभ्यासमा 1मा के सोधेको छ भन्दा योगको परिचय लेख भनेर सोधेको छ। ल अब योगको परिचय हामीले लेख्नु पर्यो। ल भाइ बहिनीहरू तपाईँहरूले कपीमा यसलाई लेख्नु होला है। म तपाईँहरूलाई यहाँ भनिदिन्छु र त्यो चिज तपाईँहरूले कपीमा लेख्नु होला। ल अब योगको परिचय, योगको अब धेरै अर्थहरू छन्। अब त्यसमा पनि हामी यहाँ केही चिज मात्रै लेख्छौँ है त। ल अब यसलाई लेख्नुहोस् त यसको उत्तरमा। ल योगको परिचय लेख भनेर भनेको छ। यसको उत्तरमा के लेख्ने भन्दा, ल उत्तरमा योग आत्मअनुशासन हो। ल योग आत्मअनुशासन हो। यो एक जीवनशैली हो। ल यो एक जीवनशैली हो जसले व्यक्तित्व विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। ल त्यस्तै अब यो शारीरिक र मानसिक रोगहरूको चिकित्सा शास्त्र हो। आफ्नो शरीर र मनलाई चिन्ने आध्यात्मिक विद्या पनि हो। ल यति कुरा चाहिँ तपाईँहरूले योगमा लेख्न सक्नुहुन्छ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल योगको परिचय भन्यो भने तपाईँहरूले यति कुरा लेख्नु होला र आफ्नो कपीमा यसलाई लेख्दै जानु होला। मैले यहाँ भनिरहेको छु, तपाईँहरूलाई यसको उत्तर त्यसलाई कपीमा टिपेर राख्नु होला ताकि तपाईँहरूलाई परीक्षाको समयमा यसलाई पढेर परीक्षामा लेख्न सहज होस्। ल अब सूर्य नमस्कारको अभ्यास गर्नाले व्यक्तिको स्वास्थ्यमा कस्तो कस्तो फाइदा पुग्छ लेख। ल हेर्नुहोस् त, जुन सूर्य नमस्कार हामीले पढ्यौँ त्यो गर्दाखेरि हाम्रो स्वास्थ्यमा कस्तो खालको फाइदा पुग्ने रहेछ त्यसलाई चाहिँ हामीले लेख्नुपर्ने छ। ल अब हेर्नुहोस् त, अब यसको फाइदाको बारेमा अब उत्तरमा के लेख्न सक्नुहुन्छ भन्दाखेरि, सूर्य नमस्कार गर्नाले शरीरको बल र लचकतामा सुधार आउँछ। ल सूर्य नमस्कार गर्नाले शरीरको बल र लचकतामा सुधार आउँछ। त्यस्तै अब अर्को बुँदामा लेख्न सक्नुहुन्छ, यसले पेटका मांसपेशीहरूलाई समेत मजबुत बनाउँछ। अब अर्को बुँदामा लेख्न सक्नुहुन्छ, यसले शरीरमा लचकता ल्याउनुको साथै शरीरलाई तन्दुरुस्त र स्फूर्त अर्थात् फुर्तिलो बनाउन सहयोग पुर्याउँछ र यसले विभिन्न रोगहरूलाई लाग्नबाट बचाउँछ। हाम्रो शरीरको जुन रोग प्रतिरोधात्मक क्षमता छ त्यसको वृद्धि गर्छ। ल त्यो कुरा हामीले यसमा लेख्न सक्छौँ है त। ल अब अर्को के छ भन्दाखेरि अनुलोम विलोम गर्ने तरिका लेख। ल अनुलोम विलोम गर्ने तरिकामा पहिलो चिज के लेख्ने भन्दा भाइ बहिनीहरू, अब सुरुमा पहिलो चरणमा हामी के गर्छौँ, सुरुमा पद्मासनमा बसेर जुन हाम्रो दायाँ हात छ त्यो दायाँ हातले हाम्रो दायाँ हातलाई प्रयोग गरेर दायाँ हातको बुढी औँला जुन छ त्यसले चाहिँ हाम्रो दाहिने नाकलाई थुन्ने र 1-2 गरी 5 सम्म गर्दै देब्रे प्वालबाट सासभित्र तान्ने। ल यो पहिलो चरण हो। अब दोस्रो चरणमा के गरिन्छ भन्दाखेरि साइली अथवा जुन माझी औँला छ हाम्रो हातको हो त्यसले नाकको जुन देब्रे प्वाल छ देब्रे प्वाललाई बन्द गर्ने र दाहिने प्वाल मात्र खोली त्यो 1 देखि 5 सम्म गर्दै ऐन लिएको श्वासलाई बिस्तारै छोड्दै जाने। ल अब अर्को चरणमा के गरिन्छ भने अब त्यही तरिकाले अब दायाँ प्वालबाट फेरि श्वासलाई भित्र तान्दै लाने, एकछिन रोक्ने र बायाँबाट यसरी फ्याल्दै जाने। त्यो गर्दाखेरि हामी
एक चक्र पुरा गर्छौँ है कपालभातीको। हो, यसरी चाहिँ अनुलोम विलोम गर्न सकिन्छ। ल, यही कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल, अब कपालभाती प्राणायाम गर्नाले व्यक्तिको स्वास्थ्यमा के फाइदा पुग्छ लेख भनेर सोधेको छ। ल, अब कपालभाती प्राणायाम गर्दा कस्ता खालका फाइदा पुग्छन् त्यसलाई लेख्नुहोस् त। त्यसको उत्तरमा ल, पहिलो के फाइदा हुन्छ भन्दा कपालभाती गर्नाले फोक्सोको कार्यक्षमता बढ्छ। ल, त्यो कुरा हो। त्यस्तै अब श्वास मार्गमा कुनै कफ वा सिगान रहेछ भने त्यसलाई पनि बाहिर निकालिदिन्छ। ल, यो दोस्रो बुँदा हो। अब तेस्रो बुँदामा लेख्नुहोस् त। यसले पाचन क्रियालाई स्वस्थ राख्छ र स्त्रीहरूलाई पनि फाइदा पुर्याउँछ। ल, अब त्यस्तै अर्को बुँदामा लेख्नुहोस् त। यसले स्मरण शक्ति जुन छ त्यसलाई बढाउँछ र दिमागलाई तरोताजा बनाउँछ। ल, यो कुरा हामीले लेख्न सक्छौँ। ल, यति चाहिँ यसको फाइदामा हामी लेख्न सक्छौँ है त। ल, भाइ बहिनीहरू एकदमै सजिलो छ र सहज छ। ल, तपाईँहरूले यही कुराहरू आफ्नो कपीमा लेख्न सक्नुहुन्छ। मैले जे यहाँ तपाईँहरूलाई उत्तरको रूपमा भने त्यसलाई लेखेर टिपेर राख्नु होला है, ताकि तपाईँहरूलाई परीक्षामा हेर्न र पढ्न त्यसै गरी परीक्षामा लेख्नको लागि सजिलो होस्। ल, भाइ बहिनीहरू यो सँगसँगै हामीले यो पाठ र यसमा भएको अभ्यास पनि सकायौँ है त। ल, भाइ बहिनीहरू अब यो भिडियो हेरिसकेपछि तपाईँहरूले यसलाई आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला। र तपाईँहरूलाई यो भिडियो हेर्दा कुनै कन्फ्युजन भएको छ, कुनै कुरा नबुझेको जस्तो छ भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ है। यही भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ र 9849595895 यो नम्बरमा पनि हामीलाई फोन गरेर सोध्न सक्नुहुन्छ। त्यो जिज्ञासाहरू हामीलाई भन्न सक्नुहुन्छ र हामी त्यसको समाधान लिएर आउँछौँ। त्यस्तै नेपाल अनलाइन स्कुलको जुन फेसबुक छ, फेसबुक पेज छ, त्यसै गरी वाट्सएप, भाइबर, यसमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासाहरू हामी माझ राख्न सक्नुहुन्छ है त। र हामी अनि त्यसको समाधान तपाईँहरूलाई लिएर आउनेछौँ। ल, भाइ बहिनीहरू अब यो भिडियो हेरिसकेपछि आफ्नो साथीहरूलाई यसको बारेमा जानकारी दिनुहोला, सेयर गर्नुहोला र नेपाल अनलाइन स्कुलको जुन युट्युब च्यानल छ त्यसलाई पनि सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको जुन घन्टी आकारको बटन छ त्यसलाई पनि दबाउनुहोस् है। किन दबाउनुहोस् भन्दाखेरि हामीले विभिन्न भिडियोहरू हालिरहेका हुन्छौँ, त्यो भिडियोहरू तपाईँले सबैभन्दा पहिलो त्यसलाई हेर्न सक्नुहोस् भनेर तपाईँहरूले त्यो सब्सक्राइबको बटनलाई थिच्नु पर्ला। ल, भाइ बहिनीहरू एकदम तपाईँहरूले यसलाई हेरेर सब्सक्राइब गर्नुहोस् च्यानललाई, ताकि तपाईँहरूलाई जुन नयाँ भिडियोहरू चाहिएको छ त्यो तपाईँहरूले पहिल्यै प्राप्त गर्न सक्नुहुन्छ है त, यदि सब्सक्राइब गर्नुभयो भने। ल, भाइ बहिनीहरू अब यो भिडियोमा मैले यति नै गरेँ र अर्को भिडियोमा हामी योभन्दा पछाडिको जुन पाठ छ त्यो पाठलाई बुझ्नेछौँ, त्यसको बारेमा छलफल गर्नेछौँ, त्यसको बारेमा चर्चा गर्नेछौँ है त। ल, भाइ बहिनीहरू यो भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।